नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। युवा र अध्यात्म पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यो अध्यायको विषय रहेको छ युवाका लागि सहज अध्यात्म साधना र योग ध्यानको वैज्ञानिकता। यसभित्र रहेका मुख्य अन्तर्विषयहरूको बारेमा हामी यहाँ भन्दैछौँ। 1 नम्बरमा मानव र मानव सभ्यताको विकास, 2 नम्बरमा मानवको सुख र खुसीका लागि अध्यात्म विज्ञानको पुनर्प्रयोग, अध्यात्म विज्ञानको विकास, ज्ञान र मानवीय जीवनशैली, चौथोमा अध्यात्मका प्रमुख 3 विषयहरू, पाँचौँमा वैज्ञानिक अध्यात्म तथा योग ध्यान विज्ञानले मानिसमा ल्याएका अभूतपूर्व उपलब्धिहरू, 5औँ नम्बरमा मानिसको स्थूल शरीरमा योग ध्यानले ल्याएका समष्टि सकारात्मक परिवर्तनहरू सांसारिक जीवनका रूपमा, र अन्तिममा मानिसको सूक्ष्म शरीरमा योग ध्यानले ल्याएका अभूतपूर्व सकारात्मक भावातीत दिव्य परिवर्तनहरू, यो चाहिँ पारमार्थिक रूपमा। हामी विषय प्रवेश गरौँ थोरै पृष्ठभूमिका साथमा। अध्यात्म अत्यन्तै सरल र सबैले सजिलै व्यवहारमा ल्याउन तथा प्रयोग गर्न सकिने परिणाममुखी सबैभन्दा पुरानो प्रामाणिक विज्ञान हो। तर विभिन्न किसिमले कुरा घुमाएर, भारी भरकम विषयहरूसँग जोडेर, अर्थ लगाएर, शास्त्रका लाक्षणिक विषय तथा अभिव्यक्तिहरूसँग तादात्म्य गरेर यसलाई अत्यन्तै जटिल विषय, क्रिया, प्रक्रिया तथा पद्धति जस्तो बनाइएको तथा देखाइएको छ, एकदम जेलिकन। वर्तमान समयमा अध्यात्म विज्ञानलाई राम्ररी बुझ्न र यसको अनुसरण गर्न चाहने खास गरी युवा पुस्तालाई सबैभन्दा मुस्किल परेको छ यस प्रकारको घुमाइएको परिभाषाले, बिना अर्थको घुमाइले। अध्यात्म सनातन कालदेखि नै अभ्यास गर्दै आइएको अत्यन्तै सरल र सहज विज्ञान हो। यस अन्तर्गत प्रमुख रूपमा 3 वटा विषयहरू पर्दछन्। पहिलो, जीव विज्ञान, स्थूल शरीरको विज्ञानको ज्ञान लिनु नै जीव विज्ञान तथा जीव ज्ञान अन्तर्गत पर्दछ। दोस्रो नम्बरमा आत्मज्ञान, आफ्नो सूक्ष्म शरीरको विज्ञानको ज्ञान लिनु नै आत्मविज्ञान हो। र तेस्रो नम्बरमा ब्रह्म विज्ञान तथा ब्रह्मज्ञान, अन्तिम सत्य परमात्माको विज्ञानको ज्ञान हो। यो भन्न खोजिएको चाहिँ परमात्मा अथवा अस्तित्व अथवा प्रकृति, यो ब्रह्माण्ड सृष्टि हुनुको अन्तिम सत्य, अन्तिम स्रोत के हो भनेर जान्ने प्रयास गर्नु चाहिँ ब्रह्मज्ञान हो। समग्रमा अध्यात्मका 3 वटा विषय रहेका छन्: जीव ज्ञान, आत्मज्ञान र ब्रह्मज्ञान। छोटकरीमा भन्नुपर्दा अध्यात्म जीव ज्ञान र आत्मज्ञान हुँदै ब्रह्मज्ञानसम्म पुग्न हरेक मानवले आफ्नो लागि आफू स्वयंले गर्नुपर्ने सरल र सहज आन्तरिक साधना पद्धति अथवा मार्गनिर्देशन गर्ने प्रयोगात्मक विज्ञान हो। जीव ज्ञान, आत्मज्ञान र ब्रह्मज्ञान बारे पछिल्लो अनुच्छेदमा हामी विस्तृतमा आउनेछौँ। अध्यात्मले ब्रह्म, ब्रह्माण्ड, आत्मा, परमात्मा, पूर्वजन्म, पुनर्जन्म, प्रारब्ध, कर्म, चेतना, पुरुष, प्रकृति, बीज आत्मा, जड आत्मा, जीव आत्मा, जीवन, जगत आदि, तिमी, म को हो, तिमी को हो भन्ने खालको पराभौतिक तथा अलौकिक विषयहरूको सन्दर्भमा अध्ययन गर्दछ। सृष्टिकालदेखि नै ब्रह्माण्ड, प्रकृति, जीवहरूको व्युत्पत्तिको श्रृङ्खला अविरल चलिरहेको छ र प्रलयकालसम्म नै यसै गरी नै चलिरहनेछ निरन्तर रूपमा। आधुनिक विज्ञानका अनुसार झन्डै 14 अर्ब वर्ष अघि महाविस्फोट अथवा क्वान्टम साइन्सका अनुसार बिग ब्याङ। यद्यपि जुलाई 2022मा जेम्स वेब स्पेस टेलिस्कोपले ब्रह्माण्डमा बिग ब्याङ कहिल्यै पनि नभएको भनेर दाबी गरेको छ, तर यो पुष्टि भएको छैन। यसकारण हामी महाविस्फोटलाई नै मानौँ क्वान्टम साइन्सको। महाविस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको भनिए पनि पृथ्वी ग्रहमा मानिसका पुर्खा चिम्पान्जीको 3 लाख वर्ष अघि उत्पत्ति भएको र मानिसको होमोसेपियन्स प्रजाति यानि कि हामी उत्पत्ति र विकासक्रमको श्रृङ्खला, हाम्रो उत्पत्ति र विकासक्रमको श्रृङ्खला केवल 70,000देखि 1 लाख वर्षको मात्र भएको आधुनिक भौतिक विकासवादका सिद्धान्त तथा खोजहरूले उजागर गरेका छन्। आधुनिक भौतिक विकासवादका सिद्धान्त अनुसार प्राचीन कालदेखि हालसम्मको मानव सभ्यताको विकासक्रमलाई मोटामोटी रूपमा ढुङ्गे युग, फिरन्ते युग, कृषि युग र औद्योगिक युगका रूपमा विभाजन गरिएको छ।
मानव सभ्यता विकासका यी सबै युग तथा चरणको एकमात्र साझा उद्देश्य थियो र छ, त्यो मानिसको सुख र खुसीको खोजी। सभ्यता विकास क्रमको सन्दर्भमा पूर्वीय दर्शन मानिसले आन्तरिक साधना गर्दा आउने भावातीत अनुभूतिबाट प्राप्त हुने अन्तर्ज्ञान पूर्वीय दर्शन अन्तर्गत पर्दछ। खास गरिकन सभ्यता विकासको सन्दर्भमा पूर्वीय दर्शन र पश्चिमी फिलोसोफी अथवा फिलोसोफी भन्नाले विषयको अध्ययन तथा प्रयोगको अनुभवबाट प्राप्त हुने बाहिरी विषयको ज्ञान, पश्चिमी फिलोसोफी बीच केही फरक मत देखिएका भए पनि यी दुवैको केन्द्रमा मानव र मानवको सभ्यता विकासका विषय नै केन्द्रमा रहँदै आएका छन् र यी दुवै थरीका दर्शन तथा फिलोसोफीको चासोको विषय मानवको सुख र खुसीको खोज नै हो। पूर्वीय दर्शनले मानव र मानव सभ्यताको विकास, मानवको सुख र खुसी खोज्दै 4 युग सत्ययुग, त्रेतायुग, द्वापर युगलाई पार गर्दै कलियुगसम्म आइपुगेको व्याख्या गर्दछ भने पश्चिमी फिलोसोफीले मानव र मानव सभ्यताको विकास, मानवको सुख र खुसी खोज्दै भौतिक विकासवादी सिद्धान्त अन्तर्गत विविध चरण र प्रयोगहरू पार गर्दै मानवको सभ्यता आजको अवस्था तथा 21औं शताब्दीको युगसम्म आइपुगेको व्याख्या गर्दछ र आजको युगमा पनि समय सान्दर्भिक हुने गरी मानवको सुख र खुसीका लागि नै आधुनिक भौतिक विज्ञान र अध्यात्म विज्ञानका विधिहरूको खोजी, परीक्षण र प्रयोगहरू गरिँदै आइएका छन् विश्वव्यापी रूपमा। अर्को शीर्षक रहेको छ मानव र मानव सभ्यताको विकास। बहुचर्चित र धेरै हदसम्म वास्तविकताको नजिक पुग्न सफल भएको आधुनिक भौतिकवादी वैज्ञानिक चार्ल्स डार्विनको विकासवादको सिद्धान्तले मानिसलाई बाँदरको एक प्रजाति चिम्पान्जीबाट विकसित हुँदै छुट्टै अस्तित्व निर्माण गर्दै आजको अवस्थासम्म आइपुगेको होमोसेपियन्स प्रजातिका रूपमा व्याख्या गरेको छ, जो सुरुमा 4 खुट्टा नै टेक्थ्यो। बिस्तारै विकास हुने क्रममा प्रकृतिसँगको सङ्घर्षमा अगाडिका खुट्टा टेक्न छोड्यो र पछाडिका 2 खुट्टा मात्र टेकेर उभिन थाल्यो। 2 खुट्टा मात्र टेक्न थालेपछि उसको सक्रियता बढ्न थाल्यो र उसमा सृजनशीलताको विकास भयो, आविष्कारको विकास भयो भन्ने मान्यता राख्दछ। 2 खुट्टा मात्र टेकेको कारण अथवा 2वटा हात स्वतन्त्र भएको कारण उसले टाढा टाढासम्म देख्न सक्ने भयो। यही कारणले उसको सक्रियता र सृजनशीलता बढ्न थाल्यो र उसको मस्तिष्कको आकार, गुणवत्ता तथा क्षमताको विकास हुँदै गयो। विकसित हुँदै गएको मानव मस्तिष्कले मानवका लागि सुख र खुसीको विकल्पहरूको खोजी गर्न थाल्यो। मानिसले सुख, खुसी र सहजता खोज्ने क्रममा बिस्तारै आपसी सहयोग तथा सुरक्षाका लागि परिवार, समूह, समुदाय, बस्ती, कबिला, राज्य बनाउन थाल्यो र यी सबैको सही किसिमले व्यवस्थापन गर्नका लागि भौतिक विकासका विकल्पहरू कृषि, पशुपालन, उद्यम, व्यवसाय, पेशा तथा अन्य आवश्यक विषयहरूको विकास र निर्माण गर्दै गर्दै आजको 21औं शताब्दीको विज्ञान प्रविधि तथा सूचना प्रविधिको उच्चतम विकासको अवस्थामा आइपुगेको छ। मानव सभ्यता तथा मानव समुदायको सृजनशीलता तथा आविष्कार। मानव सभ्यता विकासको ढुङ्गे युगदेखि हालसम्म नै मानिसको एउटा मात्र मूल उद्देश्य तथा केन्द्र मानव सभ्यताको विकास र मानवको सुख, खुसी तथा सहजताको खोजी रहँदै आएको छ। मानवको सुखका लागि विभिन्न समयकालमा विभिन्न विधि तथा उपायहरूको खोजी र प्रयोग गरिँदै आइएको छ। पूर्वीय सभ्यतामा हाम्रा पुर्खा, ऋषिमुनि तथा प्राचीन वैज्ञानिकहरूले मानवको सुखका लागि योग ध्यानको, विज्ञानको वैज्ञानिक खोज र प्रयोग गरेर परिणाममुखी सफल व्यावहारिक अभ्यासका रूपमा यसलाई मानव भलाइका लागि मानव समाजमा स्थापित गराए र लामो समयसम्म मानव समुदायले योग ध्यान साधनाको अनुसरण गरेर मानव सभ्यतालाई अगाडि बढाइरह्यो। तर इतिहासको कालखण्डमा विश्वमा विविध प्राकृतिक तथा मानव निर्मित राजनीतिक, भौगोलिक उतार चढावहरू आए। प्रमुख रूपमा राजनीतिक भौगोलिक विस्तारवादको विश्वव्यापी होडबाजीले युद्धको कालले एकअर्काको संस्कार, संस्कृति, सभ्यता, ज्ञान, विज्ञान ध्वस्त पार्ने, सिद्ध्याउने ध्वंसात्मक गतिविधिहरूले प्रश्रय पाउँदै गए। विशेष गरी विश्वमा सर्वाधिक चर्चामा रहेका एसियाका मौर्य चक्रवर्ती सम्राट अशोक महान, युनानी चक्रवर्ती सम्राट अलेक्जेन्डर अथवा सिकन्दर एउटै व्यक्ति हुन्,
अलेक्जेन्डर महान, मुगल चक्रवर्ती सम्राट अकबर महान र पछिल्लो समय आणविक हतियारले सम्पन्न अङ्ग्रेज तथा इस्ट इन्डिया कम्पनीको भौगोलिक विस्तारवादले विश्वभरि नै ठुलो तहल्का, हलचल तथा फेरबदल मचाइदियो अथवा ल्याइदियो। अन्त्यहीन विशाल युद्ध, लुटपाट, मारकाट, हिंसा, तोडफोड र संस्कृति मास्ने उद्देश्यले गरिएका भौतिक संरचनाहरूको विध्वंसले, मानवीय क्षतिले विभिन्न राज्य र राज्यका समुदायहरूले परम्परागत रूपमा अभ्यास गर्दै आइरहेका पुर्ख्यौली संस्कार, स्थानीय संस्कृति तथा मानव सभ्यताको विकासमा ठुलो क्षति ल्यायो र विश्वलाई पुनः पुरानै दुःखको अवस्थामा फर्काइदियो। प्राचीन ज्ञान, विज्ञान र ज्ञानीहरू, भौतिक विकासका संरचनाहरू सबै सर्वनाश गराइए र बिस्तारै ती अस्तित्वबाट लोप भएर गए र मानव सभ्यता तथा समाज फेरि जस्ताको तस्तै तथा अझ नाजुक अवस्थामा पुग्यो। कहाली लाग्दो युद्धका विभीषिकाहरूबाट बाँच्न सफल भएका मानिसहरू र ध्वस्त हुनबाट बाँकी रहेका बचेखुचेका राज्यका अन्तरकुन्तरका थोरै संरचनाहरू, चल अचल सम्पत्ति, सनातन अध्यात्मका शास्त्रीय ज्ञान तथा विज्ञानका प्रमाणहरू सङ्कलन गरेर तथा एकै ठाउँमा समेटेर दुःखजिलो गर्दै सनातन अध्यात्म तथा धर्मको बीज जोगाउने उद्देश्यले आफ्नो संस्कार तथा संस्कृतिको अभ्यास निरन्तर गर्दै गए पूर्वीय अथवा एसियनहरूले, पूर्वीय संस्कृति मान्ने सनातनीहरूले। मानवको सुख र खुसीका लागि अध्यात्म विज्ञानको पुनर्प्रयोग, यो अर्को शीर्षक रहेको छ। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। भीषण युद्धका कारण संस्कार, संस्कृति, ज्ञान, विज्ञान र ज्ञानी गुरु तथा पुरोहितहरूको अभावका कारण र केही निश्चित व्यक्ति र वर्गहरूको स्वार्थका कारण सनातन अध्यात्म तथा सनातन धर्मका सही प्रयोग तथा व्यावहारिक अभ्यासहरू निकै लामो समयसम्म हराउँदै तथा कम हुँदै गए। यही क्रममा फाइदा उठाउने समूहहरूले सनातन अध्यात्म तथा सनातन धर्मका नाममा समाजमा विकृति र अन्धविश्वास फैलाउन थाले। समाजमा झन्झन अराजकता बढ्दै गयो, फैलिँदै गयो। तत्कालीन सामाजिक व्यवस्था तथा अवस्था अनुकूल हुने गरी सुधारको आवश्यकतालाई मध्यनजर गर्दै केही समाज सुधारक महामानवहरूले विभिन्न किसिमले वैचारिक क्रान्ति, सांस्कृतिक क्रान्ति तथा धार्मिक क्रान्तिको नेतृत्व गरे र अध्यात्म, धर्म, संस्कृतिमा सकारात्मक परिवर्तन ल्याए। यही समयमा विभिन्न धर्म तथा दर्शनहरूको प्रादुर्भाव पनि भयो। यस्तै परिवर्तित परिवेशमा समाज निरन्तर आफ्नो किसिमले अघि बढ्दै गयो र साथसाथ मानवको सुख तथा खुसीको खोजी र मानव सभ्यताको विकासका प्रक्रियाहरू पनि अगाडि बढ्दै गए। मानवका लागि सुख र खुसी खोज्ने यही क्रममा यति बेलासम्म अध्यात्म विज्ञान र धर्म विज्ञानको अनुसरण तथा व्यावहारिक प्रयोग गरिँदै आइएको मानव समाजमा 18औं शताब्दीदेखि आधुनिक भौतिक विज्ञानको विकास र प्रयोग गर्न थालियो र आधुनिक भौतिक विज्ञानको क्रमिक विकासले मानवको जीवनमा सुख, खुसी तथा सहजता बढाउँदै लग्यो। आधुनिक भौतिक विज्ञानको विकासले भौतिक संरचनाहरूको विकास अर्थात् बाहिरी विकासमा पर्याप्त सकारात्मक परिवर्तनहरू ल्यायो। मानिसलाई चाहे जस्तो सुख, सुविधा र सहजता प्रदान गर्यो। बाहिरी रूपमा खुसी पनि प्रदान गर्यो र मानवको बाहिरी तथा भौतिक विकासमा अथवा सांसारिक विकासमा अभूतपूर्व परिवर्तन पनि ल्यायो। तर यी बाहिरका कुरा तथा बाहिरका विषयहरूको विकासले मानिसको आन्तरिक विकास अर्थात् उसका आन्तरिक क्षमता तथा प्रतिभाहरूको विकास गर्न सकेन। उसको मन, बुद्धि, भावना, चेतनालाई विकास गर्न सकेन। उसलाई सदा सुखी, खुसी, शान्त, आनन्दित र तृप्त राख्न सकेन। दिगो शान्ति अथवा दिगो आनन्द आउन सकेन बाहिरका सुख सुविधाहरूबाट। भौतिक विकासका सुख सुविधाहरू भोग गरेर पनि मानिस सुखी, खुसी, स्वस्थ तथा शान्त, आनन्दित रहन सकेन। पर्याप्त सुविधाहरू पाएर पनि मानिस सुखी, खुसी, स्वस्थ तथा शान्त रहन नसक्नुको कारण आम मानिसको मस्तिष्कको विकास तथा क्षमता, प्रतिभाको विकास हुन नसकेको कारणले हो भनेर निष्कर्ष निकालियो। मस्तिष्कको विकास सँगसँगै मन, मस्तिष्क, हृदय, मुटु अथवा बुद्धि, चेतना, तार्किकता, विवेकताको विकास हुन नसकेको, आन्तरिक अथवा सूक्ष्म शरीरको विकास हुन नसकेको भन्न सकिन्छ।
आधुनिक विज्ञानका विभिन्न खोजहरूले पत्ता लगायो कि आम मानिसहरूले आफ्नो मस्तिष्कको पूर्ण क्षमताको जम्मा 1-2% मात्र खर्च तथा प्रयोग गरिरहेका छन्। त्यसैले आवश्यक ज्ञानको अभावका कारण मानिस बाहिरबाट जति सुख सुविधाका वस्तुहरू भोगहरू पाए पनि सुखी तथा खुसी हुन नसकेका हुन् भनेर। तसर्थ मानिसलाई सुखी तथा खुसी बनाउन उसको मस्तिष्कको अथवा मन हृदयको विकास गर्नुपर्छ, बुद्धि चेतनाको विकास गर्नुपर्छ भन्ने तर्कहरू प्रस्तुत हुन थाले र त्यसमा काम गर्न सुरु गरिए वैज्ञानिक रूपमा आधुनिक कालमा। मानिसको मस्तिष्कको क्षमता विकास गर्न तथा मस्तिष्कको प्रयोग बढाउन ऊभित्र रहेका क्षमता, प्रतिभा तथा सकारात्मक गुणहरू, सृजनशीलता, नवीनता, आविष्कारका क्षमताहरू जगाएर तथा तिनीहरूलाई प्रस्फुटित गरेर उसको सुख तथा खुसीको खोजी गर्ने अर्को प्रयोग सुरु भयो। मानिसको मस्तिष्कको क्षमता तथा प्रयोग बढाउन ऊभित्रै स्थित सुसुप्त अवस्थामा रहेका उसका जन्मजन्मका क्षमता, प्रतिभा, सृजनशीलता, रचनात्मकता, नवीनता, आविष्कार अथवा सकारात्मक गुणका संस्कारहरू प्रस्फुटित गर्न पूर्वीय ऋषिमुनि तथा प्राचीन वैज्ञानिकहरूले हजारौं वर्ष अघि गरेका वैज्ञानिक योग ध्यानका साधना विधिका खोजहरू व्यवहारमा उतारेर मानिसको आन्तरिक विकास गरी ऊभित्र रहेका सबै क्षमता, प्रतिभा र सकारात्मक गुणहरू प्रस्फुटित गर्नका लागि अध्यात्म विज्ञानका वैज्ञानिक विधिहरूलाई माध्यम बनाउँदै आइएको छ। आज विश्वभरि नै योग ध्यानका विधिहरूलाई तथा विषयहरूलाई सबै विविधतामा अझ राम्रोसँग उपयुक्त हुने गरी यस विषयमाथि आवश्यक खोज तथा शोध कार्य समेत जारी रहेको छ विश्वव्यापी रूपमै। हाल विश्वभरि पतञ्जलि योगको रूपमा लोकप्रिय बन्दै गइरहेको योग ध्यानका साधनाहरू प्राथमिकताका साथ गर्ने गरिन्छ तथा गराइन्छ। योग ध्यान गर्नेहरूको सङ्ख्या कोभिड सङ्क्रमण काल अघि 2-3% मात्र थियो, तर अहिले यो सङ्ख्या बढेर 14% पुगेको अध्ययनहरूले देखाएका छन् 2024को तथ्याङ्कमा। र योग ध्यानको अभ्यास दिनदिनै बढ्दो तथा फैलिँदो क्रममा छ। यसरी योग ध्यान साधनाको गतिविधि निरन्तर बढ्नु र लोकप्रिय बन्दै जानुको सिधा तात्पर्य हो भौतिक विज्ञानको विकासले मात्र मानिसलाई प्रदान गर्न नसकेको सुख, खुसी, शान्ति, समृद्धि तथा आनन्द, आन्तरिक खुसी भनौँ, आन्तरिक शान्ति, आन्तरिक आनन्द अध्यात्म विज्ञानले दिन सक्दो रहेछ र दिइरहेको छ भन्ने पुख्त प्रमाणहरू फेला पर्नु हो। यस विषयमा अध्यात्म साधना विज्ञानको प्रयोग सफल बन्दै गइरहेको छ। योग ध्यान साधनाका फाइदा र यसले मानव जीवनमा ल्याएका स्वास्थ्य, खुसी, समृद्धि, आरोग्यता, आत्मविश्वास, मैत्री तथा विश्व बन्धुत्वको भाव, ज्ञान, प्रज्ञा, सङ्कल्प, शक्ति, शान्ति तथा आनन्दित रहन सक्ने क्षमता तथा मानवको समग्र बाहिरी तथा आन्तरिक विकासमा अभूतपूर्व सकारात्मक परिवर्तनहरू ल्याउन सफल भएका विभिन्न संस्थाहरूले गरेका वैज्ञानिक अनुसन्धानहरूले प्राथमिकताका साथ उजागर गरिरहेका छन्। हामी खोजेर यसबारेमा ज्ञान जान्न बढाउन सक्छौँ कि मनुष्यको सांसारिक र आन्तरिक दुवै प्रकारको विकासको लागि अथवा स्थूल शरीर र सूक्ष्म शरीरको विकासका लागि योग ध्यान साधना अथवा अध्यात्म साधना कति महत्त्वपूर्ण छ। मनुष्यको वास्तविक विकासमा भौतिक सुख सुविधाहरूले मात्र गर्न सक्दैन, योगदान गर्न सक्दैन। योग ध्यान साधना, अध्यात्म साधना जरुरी छ भन्ने कुरा चाहिँ उजागर गरिरहेका छन् धेरै अध्ययनहरूले, वैज्ञानिक अध्ययनहरूले। अध्यात्म विज्ञान तथा योग साधनाको विज्ञानलाई, विधिहरूलाई, विषयहरूलाई मध्यनजर गर्दै यस्तै नतिजाहरू उजागर भएका कारण पछिल्लो चरणमा विश्वकै सरकार तथा विश्वको केन्द्रबिन्दु संयुक्त राष्ट्रसङ्घले क्रमशः 10-11 वर्ष अघि अन्तर्राष्ट्रिय योग दिवस मनाउने घोषणा गर्यो जुन 21लाई, अनि केही वर्ष अघि विश्व ध्यान दिवस मनाउने घोषणा गर्यो डिसेम्बर 21लाई, र अहिले भर्खरै अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने घोषणा गरेको छ। यी सबै पूर्वीय सिद्धान्त, पूर्वीय दर्शनमा आधारित मनुष्यको जीवन सुखी, खुसी, शान्त, आनन्दित बनाउने ज्ञान विज्ञानहरूलाई अनुसरण गर्दै घोषणा गरिएका उपलब्धिहरू हुन् अथवा दिनहरू हुन् भन्न सकिन्छ।
हाम्रो अर्को शीर्षक रहेको छ अध्यात्म विज्ञानको विकास, ज्ञान र मानवीय जीवनशैली। चार्ल्स डार्विनको भौतिक आधुनिक विकासवादी सिद्धान्तले मानव जाति र मानव सभ्यताको बीज तथा सुरुवात होमोसेपियन्स प्रजातिको प्राणीको विकास तथा फैलावटबाट भएको मान्दछ। पूर्वीय पौराणिक मान्यता तथा पूर्वीय दर्शनमा आधारित पराभौतिक अर्थात् अध्यात्म विज्ञानले यो समुच्च ब्रह्माण्ड चलाउने सर्वव्यापक सर्वशक्तिमान परब्रह्मले सबै प्राणीहरूको सृष्टि गरेको भन्ने मान्यता राख्दछ। यो मान्यताले भन्छ सबैभन्दा पहिला अर्थात् बिग ब्याङ महाविस्फोट हुनुअघि सबैतिर अन्धकार तथा निराकार थियो। सर्वव्यापक सर्वशक्तिमान परब्रह्म अर्थात् परमात्मा अर्थात् अस्तित्व एक्लै अव्यक्त स्वरूपमा थियो, निर्गुण निराकार अवस्थामा थियो। उसलाई व्यक्त हुन तथा निराकारबाट आकारमा आउन अथवा निर्गुणबाट गुणमा व्यक्त हुन मन लाग्यो र उसले व्यक्त स्वरूपमा आउन आफूलाई पुरुष अथवा आफू पुरुष थियो। आत्मा अर्थात् सूक्ष्म शरीरलाई पुरुष भनिन्छ। पुरुष र प्रकृति चाहिँ जड तथा भौतिक शरीरलाई मानिन्छ, पदार्थहरूलाई मानिन्छ। उसले आफूलाई पुरुष र प्रकृति दुई भागमा विभक्त गर्यो र पुरुष र प्रकृतिको संयोगबाट जीव आत्माहरूको सृष्टि गर्यो र यी जीव आत्माहरूको पालन पोषणका लागि जड आत्मा अर्थात् पदार्थहरूको सृष्टि गर्यो र आफू बीज आत्मा अथवा बीज स्वरूप बीज ब्रह्म भएर जीवन र जगतका गतिविधिहरू हेरेर आनन्द लिन थाल्यो, ब्रह्माण्डलाई आफ्नो किसिमले चलाउन थाल्यो। यहाँनिर जीव आत्मा भन्नाले प्राणीहरूलाई भन्ने बुझिन्छ। प्राणीहरू सूक्ष्म शरीर र स्थूल शरीर दुईटा हुन्छ। स्थूल शरीर चाहिँ जड हो, जीव हो र त्यहाँभित्र जुन चेतना छ, आत्मा छ, जसले चलाउँछ, जसले थाहा पाउँछ, त्यो चाहिँ आत्मा हो। यसकारण हामी सबै प्राणीहरू जीव आत्मा हौ। जीव आत्माहरूलाई सक्रिय तथा निरन्तर क्रियाशील बनाउन प्रकृतिमा त्रिगुण सत्व रजस तमस र पञ्चक्लेश काम क्रोध ईर्ष्या अस्मिता अहङ्कार भय जस्ता गुणहरू भरिदियो जीवहरूमा। मानिस प्रकृतिका यिनै गुणहरूमा भुलेर आफ्नो आत्यन्तिक अस्तित्व बीज आत्मा अर्थात् परमात्मा अथवा परमपिता ले प्रदान गरेको परमात्माको अंश आफ्नो पुरुष अथवा आत्मा अथवा चेतना बिर्सेर भौतिक जगतको भोगमा सांसारिक जगतको भोगमा लिप्त भएर आफ्नो कर्मबन्धन बढाउँदै लग्यो र ऊ जन्म र मृत्युको चक्रमा यही मर्त्यलोक अर्थात् पृथ्वीलोकमा घुमिरह्यो र घुमिरहेकै छ। मानव सभ्यताको विकासक्रमसँगै केही प्रबुद्ध तथा विकसित जीव आत्माहरूले अथवा चैतन्य चेतनाहरूले सिद्ध आत्माहरूले जन्म र मृत्युको दुःखदायी चक्रबाट मुक्त हुने उपायहरूको खोजी गर्न थाले, जसलाई हामी प्राचीन वैज्ञानिक तथा ऋषिमुनिहरू भन्छौँ। उहाँहरू हाम्रो पुर्खा हुनुहुन्छ। यसै क्रममा योग ध्यान साधनाको प्रादुर्भाव भयो र यसको व्यावहारिक प्रयोग तथा अभ्यास गरेर जीव आत्माहरू पुनः परमात्मामा फर्कन सफल भए। यही नै हो अध्यात्म विज्ञानको समग्र विषय, अध्ययन, अनुसन्धान, अभ्यास, क्रिया तथा प्रक्रियाहरू। यद्यपि हामीलाई यसभित्र धेरै गहिराई लिनु छैन। अध्यात्मलाई सरल र सहज तरिकाले बुझ्नु तथा बुझाउनु रहेको छ युवाहरूलाई खास गरी, र यसलाई आफ्नो दैनिक जीवन र व्यवहारमा उतार्ने विधि जान्नु छ। यसका लागि अध्यात्मका प्रमुख 3 विषयहरूको अध्ययन गर्नु आवश्यक हुन्छ। अध्यात्मका प्रमुख 3 विषयहरू जुन हामीले माथि पनि थोरै जान्यौँ, जीव ज्ञान, आत्मज्ञान र ब्रह्म ज्ञान। जीव ज्ञान भनेको के हो त? स्थूल शरीरको विज्ञान जीव ज्ञान हो, जसलाई अङ्ग्रेजीमा बायोलोजी पनि भनिन्छ। यस अन्तर्गत आफ्नो जीवनबारे जान्न, जीवनको विज्ञानलाई जान, प्रकृति तत्त्वबाट निर्मित भौतिक स्थूल काया तथा माया शरीर र शरीरको विज्ञानलाई जान, जुन पञ्चतत्त्वबाट निर्मित भएको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाशबाट पृथ्वीमा फलेका खानेकुरा खाएर हामी हुर्किन्छौँ, बढ्छौँ। जल तत्त्वले हामीलाई प्राण दिइरहेको छ शरीर चलाउन, स्थूल शरीरका लागि। त्यसै गरी अग्नि तत्त्व सूर्यको प्रकाश तापले हामीलाई खानेकुरा खान पचाउन मद्दत गरिरहेको छ, शरीरमा ऊर्जा भरिरहेको छ। त्यसै गरी वायु तत्त्व हामी श्वास प्रश्वास लिन्छौँ, प्राण ऊर्जा लिन्छौँ।
अक्सिजन लिन्छौँ र बाँचिरहेका छौँ, र आकाश तत्त्व जुन खालीपन छ त्यो खालीपनमा हामी आफ्नो गतिविधिहरू गरिरहेका छौँ। समग्रमा भौतिक किसिमले बुझ्नुपर्दा, जीव ज्ञानको किसिमले बुझ्नुपर्दा जीव ज्ञानको बारेमा यति जानौँ। अब अर्को रहेको छ आत्मज्ञान। यो अलिकति मास्तिरको विषय हो। अहिलेका मनुष्यहरूले, खास गरी युवाहरूले जानेको जीव ज्ञानसम्म मात्रै हो, तर उनीहरूलाई जीव ज्ञानको अथवा यो भौतिकवाद अथवा भौतिक संसारको मात्रै जानकारी भएर आन्तरिक विकास हुन सक्दैन। यस कारणले आत्मज्ञानको कुरा हामीले दिनुपर्छ। आत्मज्ञान भन्नाले सूक्ष्म शरीरको विज्ञानको ज्ञान जान्नु हो। सूक्ष्म शरीर भनेको हाम्रो दुईवटा शरीर छ, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीर यो हाम्रो देखिने हात, गोडा, नाक, मुख, जुन मांसपेशी, हड्डी, छाला, कपाल, नङ, यो स्थूल शरीर हो जुन दृश्यमा छ। तर सूक्ष्म शरीर हाम्रो अर्को छ। सूक्ष्म शरीर पनि सूक्ष्म शरीरलाई अध्ययनका किसिमले चाहिँ मन, विचार, सोच, बुद्धि, चेतना अथवा चेतना शक्ति भनेर बुझाइन्छ। अनि वास्तविक अर्को सूक्ष्म स्वरूप यिनलाई पनि चलाउने, हाम्रो स्थूल शरीर र यी सूक्ष्म विषयहरूलाई पनि चलाउने, मन, बुद्धि, चित्तलाई चलाउने पनि अर्को आत्मा शरीर छ, आत्मा छ, चेतना छ, जुन परमात्माको अंश हो अथवा अस्तित्वको अंश हो त्यो चाहिँ आत्मज्ञान हो। सूक्ष्म शरीर मन, बुद्धि, अहङ्कार अथवा विवेक, चेतना हो, तर त्यसलाई पनि चलाउने अर्को अझै सुपर चेतना छ, सुपर कन्सियस छ, त्यो चाहिँ आत्मा हो। त्यो आत्मालाई जान। यस अन्तर्गत स्थूल शरीरलाई चलाउने सूक्ष्म शरीर अर्थात् आत्मा, चेतना, पुरुषको विज्ञानलाई जान। स्थूल शरीर र सूक्ष्म शरीरलाई जोड्ने मन तथा मानसिक शरीर र भाव अर्थात् भावनात्मक शरीर र शरीरका सबै आयामहरूको विज्ञानलाई जान। आत्मज्ञान भनेको हामी जीव आत्मा हौँ, हामीभित्र जीव छ, आत्मा छ, दुइटै छ। कहिलेकाहीँ आत्माभित्र जीव छ भनिन्छ, तर भन्ने बेलामा चाहिँ फेरि जीवभित्र आत्मा छ भनिन्छ। तर वास्तविकतामा चाहिँ हामी आत्मा हौँ, आत्माको फैलावट अनन्त हुन्छ, त्यो आत्माभित्र हाम्रो जीव छ अथवा यो शरीर छ। त्यसैलाई आभामण्डल, आत्माको फैलावट नै आभामण्डल अथवा औरा अथवा क्वान्टम फिल्ड हो, जुन देखिँदैन तर हिजो आजका केही आविष्कार गरेका क्यामेराहरूले खिच्न सक्छ, क्रिलियन फोटोग्राफीहरूले भन्ने कुराहरू आएको छ र देखिन्छ पनि, देखाइएको छ। हो यो आत्माको ज्ञान जान्नु पर्यो। हामी आत्माको आभामण्डलभित्र जीव छौँ, हामी जीव आत्मा हौँ। जीवको ज्ञान जान्यौँ, अब आत्माको ज्ञान पनि हामीले जान्नुपर्छ, जरुरी छ, अनिवार्य छ, किनकि जीवलाई चलाउने आत्मा नै हो। आत्मा आत्मा भन्दाखेरि विश्वास लाग्दैन, यो के हो, अब भूत प्रेतको कुराहरू अहिले समाजमा चलिरहेको छ। आत्मालाई हामी चेतना पनि भन्छौँ, कन्ससनेस, सुपर कन्सियस। चेतना दुई प्रकारका हुन्छन्। एउटा चेतन चेतना हुन्छ, जुन मैले आँखाले, नाकले, कानले गरेका थाहा पाएका गतिविधिहरू थाहा पाइराखेको छु। अनि अर्को चाहिँ सुपर कन्सियस हुन्छ, जुन म थाहा पाउँदिनँ। त्यो चाहिँ ध्यानी योगी व्यक्तिहरूले मात्रै थाहा पाउँछन्, जो इन्लाइटेन हासिल गरिसकेका छन्। त्यो उहाँहरू चाहिँ आत्मामा स्थित भइसक्नु भएको हुन्छ, आत्मबोध भइसकेको हुन्छ, उहाँहरूलाई आफ्नो चेतनाको बोध भइसकेको हुन्छ। दुईवटा चेतनामा, एउटा हामीले सांसारिक जीवन जिउने ज्ञानेन्द्रियहरूले दिने चेतना र अर्को चाहिँ सुपर चेतना अथवा अझ गहिरो चेतना, जुन परमात्मासँग जोडिएको हुन्छ। त्यही चेतना नै आत्मा हो, यही आत्मा नै चेतना हो, यसमा दुविधा हुनु पर्दैन। आत्मा अर्थात् चेतना, त्यो चेतनालाई जान्नुपर्छ हामीले, किनकि हामी वास्तविक रूपमा त्यो हौँ। यो शरीर त क्षणिक छ, नाशवान छ, अनित्य छ। आज उमेर सिद्धिएपछि जान्छ अथवा दुर्घटनावश अहिले भर्खरै एकछिनपछि पनि जान सक्छ, शरीरको उमेर सिद्धिन सक्छ। तर हाम्रो चेतना अथवा कन्सियसनेस, सुपर चेतना अथवा कन्सियसनेस अनि आत्मा भनौँ, यो त हाम्रो अनन्त रहन्छ, कहिले पनि मर्दैन। हामीलाई भगवत गीतामा पढाइएको, सिकाइएको त्यही छ। भगवत गीता वेदको सार हो। भगवत गीताले हामीलाई आत्मा अमर हुन्छ, शरीर फेरिरहन्छ, आफ्नो आवश्यकता अनुसार कर्मबन्धनको चुक्तारा गर्न मर्त्यलोकमा आइराख्छ, शरीरको आयु सिद्धिन्छ, फेरि जान्छ अनि फेरि आउँछ, घुमिरहन्छ, जन्म र पुनर्जन्म चलिरहन्छ। हाम्रो कर्मबन्धन नसकिउन्जेलसम्म कर्मबन्धन आत्माले बोकिरहन्छ, त्यो कुरा चेतनाले, आत्माले बोकिरहन्छ। जुन दिन हाम्रो कर्मबन्धन सिद्धिन्छ अनि हामी आत्मा अथवा चेतना चाहिँ परमात्मा अथवा परम चेतनामा लीन हुन्छौँ। त्यसैलाई मोक्षको अवस्था तथा निर्वाणको अवस्था, त्यस तथा इटर्नल लिबरेसन भनिन्छ, जहाँबाट फेरि फर्केर पुनर्जन्म भएर जीवमा आउनु पर्दैन हामी आत्माहरू। यो अवस्थालाई
जान्नलाई हामीले आत्मज्ञानको विषय अथवा संज्ञा दिएका छौँ। आत्मज्ञान जान्नु जरुरी छ। आत्मालाई मुक्ति दिलाउनलाई अथवा जीवमा बार बार पुनर्जन्ममा फर्केर नआउनलाई नै योग साधना, ध्यान साधना, अध्यात्म साधना गराइन्छ। योग साधना, ध्यान साधना, अध्यात्म साधनाको मार्फतबाट आफ्नो यो चेतन मन बुद्धि अहङ्कार चित्तको विकास गर्दै गर्दै सुपर चेतनको विकास अथवा आत्माको विकास हुन्छ र हामी त्यो अवस्थामा पुग्न सक्छौँ। अनुभवीहरूको ज्ञान एकदमै ठुलो छ। यस सन्दर्भमा अझै हामीले खोजेर जान्न सक्छौँ। ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ। अहिले आधुनिक कालका पनि ओशो रजनीशका कुराहरू छन्, साई बाबाका कुराहरू छन्, अरू थुप्रै नामहरू छन्, थुप्रै योगीहरू हुनुहुन्छ। शिवपुरी बाबाहरूको अनुभवहरू छन्। यता इस्लामतिर पनि छन्। त्यति धेरै छैनन् हिन्दूमा जति अथवा सनातनमा जति, तर छन्, अझै छन्। इसाईमा पनि छन्, अरूमा पनि छन्। हामीले यो सबै कुराहरू बुझेर आफूलाई आत्मज्ञानमा लान सक्छौँ। जीव ज्ञान त हामीलाई छ। हामी बायोलोजी फिजिक्सहरू पढिराखेका छौँ, केमिस्ट्रीहरू पढिराखेका छौँ। तर आत्मज्ञानको ज्ञान चाहिँ हामी आफूभित्र छिरेर अन्तर्यात्रा गरेर आफ्नो आत्मालाई बोध गर्न सक्छौँ। जब हामीलाई आत्मबोध हुन्छ त्यसपछि यो जन्मको तहबाट हामी माथि योभन्दा अगाडि के जन्मेमा हामी कुन कुन भूमिकामा थियौँ, कतिपल्ट जन्मियौँ, के कस्तो दुःख भोग्यौँ, सुख भोग्यौँ, को व्यक्तिसँग कुन कुन नाता सम्बन्धमा रहेछौँ, कसले कस्तो व्यवहार गरेको रहेछ मलाई, त्यो सबै आत्मज्ञान हासिल भएपछि थाहा हुन्छ। किनकि हामी आत्मा हौँ, शरीर त एउटा साधन हो। यो शरीर यो जन्ममा छ, अर्को जन्ममा अर्को शरीरमा आउँछौँ। योभन्दा अगाडि पनि कतिवटा शरीर हामीले फेरिसकेका छौँ। आत्मज्ञानको सन्दर्भमा यो रह्यो। अब अर्को ब्रह्मज्ञान। यो अत्यन्तै ठुलो फराकिलो टपिक हो। यसमा जति अध्ययन गरे पनि पुग्दैन। यो कसैले जानेरै सक्दैन ब्रह्मज्ञान, किनभने अनन्त ब्रह्माण्ड छ। ब्रह्माण्डको कुरा चाहिँ नि जति ठुलो योगी, जति ठुलो तपस्वीले पनि जानेर सक्दैन भन्ने खालको हामीले शास्त्रहरूमा पढ्न पाउँछौँ। अन्तिम सत्य ब्रह्मज्ञान भनेको ब्रह्माण्डको अन्तिम सत्य परमात्माको विज्ञान हो। परमात्मा भनेर हामीले अर्को किसिमले नबुझौँ। हामीले जे कुरालाई आस्था राखेका छौँ, कुनै एउटा परम शक्ति छ जसले यो ब्रह्माण्ड चलाइराखेको छ, जसले मलाई चलाइराखेको छ, जसले यो प्रकृतिलाई चलाइराखेको छ, त्यो शक्ति नै परमात्मा हो, अस्तित्व हो। एउटा नाम दिइएको हो सजिलोको लागि, आत्मा परमात्मा भनेर। तर त्यो मूल ऊर्जा हो, मूल शक्ति हो, मूल स्रोत हो जसले ब्रह्माण्डलाई चलाएको छ। परमात्मा नै अथवा परब्रह्म नै, ईश्वर नै, भगवान नै भनेर मान्नु पर्दैन। एउटा त्यो परम शक्ति छ जसले ब्रह्माण्ड चलाइराखेको छ, मलाई चलाइराखेको छ, मेरो श्वासलाई चलाइराखेको छ, मेरो मुटुलाई चलाइराखेको छ, कन्सियस अनकन्सियस रूपमा। त्यो शक्ति यो सूक्ष्म रूपमा हामीलाई जसरी भित्रभित्र शरीरलाई बनाएको छ। जस्तो उदाहरणको लागि भनौँ, व्हेल माछा 24,000 टन भनेर वेट आउँछ। उसको शरीरको प्रक्रिया पनि एउटै छ र सानो जमिनमा हिँड्ने कमिला अथवा हामीले आँखाले नदेख्ने जीवहरूको प्रक्रिया पनि एउटै छ। हिँड्ने, खाने, बस्ने, सन्तान जन्माउने, अघिल्लो पुस्ता दिने, अनि खुसी हुने, आफ्नो जोहो गर्ने, यस्तै खालको समाज सबैको त्यस्तै छ। यो बनाए कसले हो, त्यसलाई चाहिँ परमात्मा भनिएको हो। त्यो ठुलो शक्ति, सर्वव्यापक, सबैलाई हेर्ने, समष्टिमा हेर्ने शक्ति परमात्मा हो। त्यो ब्रह्म हो। त्यो ब्रह्माण्ड चलाउने एउटा ऊर्जा हो। त्यो ऊर्जालाई परमात्मा भनिएको। यहाँ कुनै 4 हात खुट्टा शङ्ख पद्म बोकेको परमात्मा, विष्णु भगवान, शिव भगवान भन्ने कुरा यहाँनिर छैन। किनभने हामी युवा पुस्ताको माझमा जाँदैछौँ। युवा पुस्ताले बुझ्ने गरिकन लानुपर्छ। अध्यात्मको सही विज्ञान यही हो। वेदको सही विज्ञान पनि यही हो। वेदमा पनि पछि कुरा बुझाउन मात्रै लाक्षणिक रूपमा देवी देवताहरू ल्याइएको हो, अवतारहरू ल्याइएको हो। तर वास्तविकता भनेको एउटा परम ऊर्जा छ, त्यसैले सबै चलाउँछ र त्यसैको अंशहरू हामी हौँ। जसरी समुद्र, सिन्धु, महासागर एउटा छ, त्यहाँ थोपा छिटा मिलेर समुद्र बनेको छ। त्यसै गरी हाम्रो पनि परम चेतना, अस्तित्व एउटा छ, परम ऊर्जा एउटा छ, अनि हामी त्यसैका अंश हौँ। अलग अलग जसरी एक थोपा पानी, एक गिलास पानी, एक घैला पानी भने जस्तै हामी पनि एउटा मनुष्य, अर्को मनुष्य, एउटा हात्ती, अर्को व्हेल माछा, अर्को कमिला, अर्को कोरोना भाइरस, यस्तै हो। यस अन्तर्गत हाम्रो सूक्ष्म शरीर र स्थूल शरीर निर्माण गर्ने, यस ब्रह्माण्ड चलाउने सर्वव्यापक, सर्वशक्तिमान, मूल अस्तित्व, विश्व चेतना, परमात्मा, परब्रह्म, जीवात्मा तथा ईश्वर, यी सबै नामहरूको समग्र सर्वनाम ईश्वर हो। ईश्वर भन्ने गरिन्छ र यो विज्ञानलाई जान्नु ब्रह्मज्ञान हो।
यो विज्ञानलाई जान्नलाई सक्षम गराउने पनि अध्यात्म साधना नै हो, योग साधना नै हो, जो योग ध्यान साधना तथा अध्यात्म साधनामा गहिरो जान्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, जो समाधिसम्म जान्छ। यो अष्टाङ्ग योग, पतञ्जलि योगका चरणहरूमा समाधिमा पुगेको साधकले, योगीले, व्यक्तिले ब्रह्मज्ञान अनुभव गर्न सक्छ। ब्रह्माण्डको अन्तिम स्रोत के हो, ब्रह्माण्ड कसरी बन्यो, बिग ब्याङ थ्योरीको सत्यता कति छ, अथवा हिरण्यगर्भ फुटेर हामी जन्मेका हौँ भन्ने कुराको सत्यता कति छ, यो ब्रह्माण्डलाई केले चलाइरहेको छ। यो ब्रह्माण्ड यस्तै हामीले देखे जस्तै एउटा मान्छे अर्को मान्छे, नदी, समुद्र, पहाड छ कि वास्तवमा तरङ्गमा छ, वास्तवमा वेबमा छ भन्ने कुरा अहिलेको क्वान्टम साइन्सले पनि ल्याउँदैछ। तर यो परापूर्वै कालमै धेरै हजार वर्ष अगाडि नै पूर्वीय दार्शनिकहरूले, ऋषिमुनिहरूले आफ्नै शरीरलाई प्रयोग बनाएर, आफ्नै शरीरलाई प्रयोग मतलब आफ्नो शरीरभित्र गएर अन्तर्ध्यान भएर योग ध्यान आध्यात्मका साधनाहरू गरेर ब्रह्मज्ञान हासिल गर्नुभयो। ब्रह्मज्ञानभन्दा पहिला मनुष्यलाई आत्मज्ञान हासिल हुन्छ। पहिला त मेरो अंशबारे थाहा पाउनु पऱ्यो नि मैले, अनि चाहिँ मेरो अंशी, म आत्मा हुँ, मेरो पनि परमात्मा, मलाई पनि नियमन गर्ने आत्मा भनेको ब्रह्म हो अथवा सुपर कन्सियस हो, अस्तित्व हो, ब्रह्माण्ड हो, प्रकृति हो। त्यसलाई जान्नलाई ब्रह्मज्ञान भनिन्छ। यसकारण हामी युवाहरूलाई बुझाउन खास गरिकन अध्यात्मका प्रमुख 3वटा विषय छन्। जीव ज्ञान, मेरो स्थूल शरीरको ज्ञान, आत्मज्ञान, मेरो सूक्ष्म शरीरको ज्ञान, र ब्रह्म ज्ञान, मलाई यो अस्तित्वमा ल्याउने, म लगायत म जस्ता भौतिक संसार, ब्रह्माण्ड, प्रकृति सबैलाई चलाउने त्यो सुपर कन्सियस शक्ति, सुपर शक्ति, अलमाइटी, सर्वव्यापक, सर्वशक्तिमान शक्तिको ज्ञान ब्रह्मज्ञान हो। हामी अध्यात्म विज्ञानको सैद्धान्तिक ज्ञान र साधना पद्धतिलाई आफ्नो जीवनमा सहज तथा सरल ढङ्गले उपयोग तथा अनुसरण गरेर अध्यात्म साधनाबाट प्राप्त हुने अभूतपूर्व लाभहरू लिन सक्छौँ। सर्वप्रथम अध्यात्मका विषय बुझ्नु महत्त्वपूर्ण हुन्छ सैद्धान्तिक रूपमा। त्यसपश्चात व्यावहारिक प्रयोग तथा अभ्यासमा उतार्न सहज हुन्छ व्यावहारिक ज्ञानका रूपमा। तसर्थ अध्यात्म साधना र यसको उपलब्धि जान्न, यसबारे बुझ्न हामीले 8848 मिटर अग्लो विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहणको उदाहरणबाट बुझ्ने प्रयास गरौँ। अध्यात्मका 3 प्रमुख विषय तथा चरणहरू जीव विज्ञान अथवा जीव ज्ञान, आत्मज्ञान र ब्रह्मज्ञान, जुन हामीले माथि थोरै उल्लेख गऱ्यौँ। यसको बारेमा हामी अझै उदाहरणबाट बुझ्ने प्रयास गरौँ, किनकि युवाहरूका लागि उदाहरण पेश गरेपछि सजिलो हुन्छ बुझ्नलाई। जीव विज्ञान अथवा जीव ज्ञान, जीव ज्ञानलाई मानिसको घरदेखि सगरमाथा बेस क्याम्पसम्म र बेस क्याम्पदेखि सगरमाथाको 7000 मिटरको उचाइसम्मको यात्राको रूपमा बुझ्दा सहज हुन्छ। जानकारीको हिसाबले अथवा ज्ञान लिने हिसाबले 7000 मिटर उचाइसम्म पुग्न जे जति तयारी, प्रक्रिया, कसरत तथा अभ्यासहरू गर्नुपर्छ, ती सबै योग साधना, ध्यान साधनाका विविध विधि र साधना पद्धतिहरूको सैद्धान्तिक तथा व्यावहारिक विधिहरूको ज्ञान हुनु हो र अध्यात्म साधनाको यो नै पहिलो कडी तथा पहिलो आवश्यकता हो। योग र ध्यान साधना पद्धतिका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान र विधिहरू विभिन्न अध्यात्म दार्शनिकहरूले आफ्नै किसिमले प्रतिपादन गर्नुभएका छन्। तर सबैभन्दा सहज र सरल महर्षि पतञ्जलिद्वारा सङ्कलित पूर्वीय अध्यात्म दर्शनको बहुप्रतिष्ठित तथा बहुचर्चित, लोकप्रिय पनि योग शास्त्र, जसलाई योग सूत्र पनि भनिन्छ, योग दर्शन पनि भनिन्छ, योग शास्त्र, योग सूत्र, योग दर्शन अथवा पतञ्जलि योग रहेको छ, जसमा योग र ध्यानका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान, विज्ञान र विधिहरूको ज्ञान सबैले स्पष्ट बुझ्ने गरी प्रस्ट्याइएको छ। महर्षि पतञ्जलिले योग ध्यानका विधिहरूलाई 8 चरणमा चरणबद्ध गर्नुभएको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यसबारेमा थोरै हामी जानौँ। यम भन्नाले आफूले संसारप्रति गर्नुपर्ने कर्म तथा व्यवहार अथवा सामाजिक अनुशासन पर्दछ। यसका 5वटा अंश तथा 5 प्रकारका उपयमहरू रहेका छन्। अहिंसा,
सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह। नियम आफूले आफैप्रति गर्नुपर्ने कर्म तथा व्यवहार अथवा आत्मअनुशासन अन्तर्गत यो पर्दछ। उपनियमहरू पनि 5 प्रकारका रहेका छन्: शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान। यहाँ हामीले नाम मात्रै उल्लेख गर्यौँ, यस सन्दर्भमा खोजेर पढेर ज्ञान बढाउन सकिन्छ। यमका 5 प्रकारले हामीलाई कस्तो प्रकारको सैद्धान्तिक अनुशासन सिकाउँछ अथवा व्यवहारिक अनुशासन सिकाउँछ र नियमले हामीलाई कस्तो प्रकारको सैद्धान्तिक व्यवहारिक आत्मअनुशासन सिकाउँछ, यो अत्यन्तै जरुरी छ। त्यसैले पहिलो र दोस्रो खुड्किलो रहेको छ पतञ्जलि योग साधना अथवा अष्टाङ्ग योगको। यसपछि आसन आउँछ। आसनलाई योगासनको हिसाबले बुझ्न सकिन्छ। योग अभ्यास तथा व्यायामहरू जसले हाम्रो शरीरलाई तन्दुरुस्त पार्ने, हाम्रा अङ्गहरू लचिलो बनाउने, मांसपेशी हड्डीहरू लचिलो बनाउने, रगत सफा राख्ने, हाम्रा नसा आर्टरी भेनहरू सफा राख्ने काम गर्दछ। प्राणायाम श्वास अर्थात् श्वास प्रश्वासको आयाम अथवा लय। यसले हाम्रो नाडीहरू, सूक्ष्म शरीरका अङ्गहरू, हाम्रो मन, विचार, बुद्धि, भावनाहरूलाई सफा गर्दछ। त्यहाँभित्रका विकारहरू, नराम्रा सोच, खराब सोचका कारण बनेका नराम्रा लाइनहरू, बानीहरू, प्याटर्नहरू अथवा प्रोग्राम माइन्डहरूलाई परिवर्तन गर्दछ। साथसाथै मनुष्यको भित्री अङ्गहरू, आन्तरिक अङ्ग, किडनी, लिभरहरू, मुटु चल्ने, फोक्सो चल्ने, घाँटीको खाना निल्ने, हावा श्वास प्रश्वास लिने नलीहरू, भोकल कोर्डका नलीहरू, यो सबैलाई पनि स्वस्थ राख्दछ प्राणायामले। प्राणायाम खास गरी सूक्ष्म शरीर र स्थूल शरीर दुवैमा काम गर्ने विधि हो। अनि प्रत्याहार रहेको छ। प्रत्याहार हाम्रो 10+1 11 इन्द्रिय, 5 ज्ञान इन्द्रिय, 5 कर्म इन्द्रिय र एउटा मनलाई नियन्त्रित राख्ने, निगमन गर्ने, राम्रा कुराहरूमा मात्रै लगाउने, सत्सङ्गमा मात्रै लगाउने अथवा इन्द्रियहरूलाई नियन्त्रण गर्ने विधि हो प्रत्याहार भन्नाले। आहार भन्नाले हाम्रो शरीरका लागि खाने, मुखबाट खाने आहार भयो। प्रत्याहार भनेको चाहिँ हाम्रो आँखाको आहार, हेर्ने चिज, हामी कस्ता चिज हेर्छौँ, कानको सुन्ने चिज कस्ता चिज सुन्छौँ, राम्रा सुनौँ, राम्रा हेरौँ, राम्रा चिज सुँघौँ। प्रत्याहार भनेको चाहिँ, आहार भनेको चाहिँ हाम्रो ज्ञान इन्द्रियलाई राम्रो आहार दिउँ र इन्द्रियलाई सत्मार्गमा लगाऊँ, नियन्त्रण गरौँ, इन्द्रियलाई को बसमा आफू नबसौँ, इन्द्रियलाई चाहिँ आफ्नो बसमा राखौँ भन्ने प्रत्याहारको ज्ञान हो। त्यस्तै धारणा एउटा विषयमा, सकारात्मक विषयमा तथा घटनामा कुनै कथ्य, तथ्य, सत्यसँग अथवा आफ्नो शरीरको अङ्ग भयो, कुनै सम्झना कथाहरू भयो, कुनै अब आध्यात्मिक कथा, सांस्कृतिक कथाहरू अथवा कुनै विषयसँग एकाग्र भएर त्यही विषयलाई हेरिराख्नु, बन्द आँखाले शरीर स्थिर पारेर एउटै विषयमा एकाग्र भइराख्नु धारणा हो। जब धारणा गहिरिन्छ, धारणा एकाग्र हुन्छ, तब मनुष्यको मनस्थितिमा अथवा विचारमा ध्यानको अवस्था घटित हुन्छ। त्यो विषयप्रति एकाग्र भइरहँदाखेरि, स्थिर भइरहँदाखेरि ऊ एउटा अर्को ट्रान्सेन्डेन्ट अथवा भावातीत अवस्थामा पुग्छ, जुन यो भौतिक संसार, भौतिक शरीर, भौतिक अनुभव, भौतिक मन, बुद्धि, विचारले जानेको कुराभन्दा उपल्लो स्थानमा पुग्छ। यो अनुभवबाट थाहा पाउने कुरा हो, यो बताएर भन्न सकिँदैन। धारणा गहिरिएपछि जुन ध्यानको अवस्था घटित हुन्छ, त्यो चाहिँ एकदम प्रयोगात्मक अभ्यास, व्यवहारिक रूपमा आफैले गरेर आफ्नो अनुभवबाट, आफ्नो अनुभूतिबाट जान्ने कुरा हो भनेर त्यस्तो हुन्छ र भन्ने जस्तो लाग्छ। ध्यानको अवस्थामा चाहिँ हामी ट्रान्सेन्डेन्टल हुन्छौँ, भावातीत हुन्छौँ, मनातीत हुन्छौँ। मनभन्दा पर, भावभन्दा पर, हाम्रो इन्द्रियहरूको ज्ञानभन्दा पर, यो चेतन मनभन्दा पर अर्को परको चेतन मन, भित्रको चेतनमा पुग्छौँ अथवा आत्माको लाइनमा पुग्छौँ। आत्माको बोध हुन थाल्छ हामीलाई। ध्यानमा बस्दाखेरि पूर्वजन्महरू देख्न थाल्छौँ ध्यानको गहिराइमा। अनि ध्यान पनि गहिरिँदै गएपछि चाहिँ अष्टाङ्ग योगको 8औँ योग, ध्यान 7औँ योग हो, अङ्ग हो, धारणा 6औँ अङ्ग हो, समाधि हामी 8औँ अङ्गमा पुग्छौँ। 8औँ अङ्ग योग साधनाको अथवा अध्यात्म साधनाको माथिल्लो अङ्ग भनिन्छ व्यावहारिक अभ्यासको किसिमले। जब समाधिमा मानिस अथवा साधक प्रवेश गर्छ, तब उसलाई आत्मज्ञान त भइ नै सकेका हुन्छ, क्रमिक रूपमा भइरहेको हुन्छ। ध्यानमा प्रवेश गर्ने बित्तिकै आत्मज्ञानहरूको अनुभूति हुन थाल्छ, आफ्नो पूर्वजन्महरू, आफू हुनुको कारणहरू बुझ्न थालिन्छ। समाधिमा गइसकेपछि चाहिँ ब्रह्माण्डका सत्यहरू जुन हामीले कथामा सुन्दै आएका छौँ, परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, ब्रह्माण्ड छ,
गुरुहरू हुनुहुन्छ, पितृहरू हुनुहुन्छ, आत्मा छ, चेतना छ, खराब आत्माहरू छन्, राम्रा आत्माहरू छन्, त्यो सबै कुराको अनुभूति साथसाथै एकदम अलौकिक अनुभूतिहरू, ग्रह तारा नक्षत्र ब्ल्याक होल परमात्मा, त्यो कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ एस्ट्रल ट्राभल सुरु हुन्छ, आकाशको यात्रा सुरु हुन्छ। शरीर भुइँमै हुन्छ तर चेतना उडेर माथि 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 पुग्छ, चेतना अर्थात् आत्मा। अनि ब्रह्माण्डको ज्ञान हुन्छ समाधिमा। यो पनि व्यावहारिक रूपमा आफैले अनुभव गरेर आफैले थाहा पाएर जान्ने कुरा हो। अरूले भनेको भरमा त्यस्तो हुन्छ र भन्ने पत्यारै हुँदैन। जब हामी यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान हुँदै समाधिमा पुग्छौँ, यी खुड्किला हुन्। एक एक खुड्किलामा एउटा खालका अनुभूतिहरू हुँदै जान्छन्। अन्तिम खुड्किलो अथवा अन्तिम स्टेसन चाहिँ समाधि हो। समाधिमा हामीले ब्रह्माण्डको सत्य, परम सत्य, अन्तिम सत्य जुन तरङ्ग हो भनिन्छ, ब्रह्माण्ड तरङ्ग मात्रै हो भनिन्छ, त्यो तरङ्गहरू पनि सबै देखिन्छ। क्वान्टम साइन्सले डिस्कभर गरेका कुराहरू पनि सबै देखिन्छ समाधिको अवस्थामा। एकदम सानो सानो कुराहरू देखिन्छ, वाइफाईको तरङ्गहरू देखिन्छ, भोइसको ध्वनिको तरङ्गहरू देखिन्छ बन्द आँखामा। त्यो एकदमै अलौकिक अवस्था हो समाधि भनेको। त्यो अभ्यास गरेर आफैले अनुभूति गर्नुपर्छ। एकदम निष्ठातापूर्वक योग साधना गर्ने व्यक्ति ध्यान समाधिमा पुग्छ, आत्मबोधमा पुग्छ, ब्रह्मज्ञानमा पुग्छ। त्यसभन्दा अगाडि चाहिँ पहिला हामीले जीव ज्ञान नै जान्नुपर्दछ आफ्नो स्थूल शरीरको बारेमा। यमले नियमले आसनले प्राणायामले प्रत्याहारले हामीलाई जीव ज्ञानको ज्ञान दिन्छ। धारणा ध्यान र समाधिबाट हामी आत्मज्ञान अथवा ब्रह्मज्ञानमा पुग्न सक्छौँ। ब्रह्मज्ञानलाई तत्त्वज्ञान पनि भनिन्छ। माथि उल्लेखित योग ध्यानका सैद्धान्तिक र व्यावहारिक चरणहरूको निष्ठापूर्वक अनुसरण गर्दै जाने क्रममा साधकमा ध्यानको लयबद्धताको सुरुवात हुन्छ र बिस्तारै घर तथा सगरमाथाको बेस क्याम्पदेखि 7000 मिटरसम्मको आरोहण तय हुन्छ र त्यहाँ पुगेपछि आत्मज्ञानको आरोहण सुरु हुन्छ। 7000 भन्दा माथि को आरोहण चाहिँ धारणा ध्यान समाधि हो। 7000 सम्मको आरोहण चाहिँ घरदेखि बेस क्याम्प हुँदै 7000 सम्मको आरोहण चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार हो। यसरी हामीले व्यवहारिक रूपमा हाम्रो जीवनसँग जोडेर उदाहरणको रूपमा बुझ्न सक्छौँ। अष्टाङ्ग योगले, पतञ्जलि योगका यी चरणहरूले अङ्गहरूले हामीलाई सांसारिक जीवनदेखि पारमार्थिक जीवनसम्म पुर्याइदिन्छ। हामी आत्मा चेतनादेखि हामी परमात्मामा एकाकार हुन सक्छौँ, मोक्ष हुन सक्छौँ, निर्वाणमा उपलब्ध हुन सक्छौँ, इटर्नल लिबरेसनमा पुग्न सक्छौँ, जन्म र मृत्युको चक्रबाट माथि उठ्न सक्छौँ, यो सांसारिक भवसागरबाट पार पाउन सक्छौँ। धर्ममा पनि यही भनिएको छ। अध्यात्मको विषय पनि झन् व्यवहारिक वैज्ञानिक रूपले पनि यही नै हो। अध्यात्मलाई नै धर्मले व्याख्या गरेको छ। धर्मलाई संस्कृतिले, संस्कारले, चालचलन, रहनसहन, चाडबाड, कर्मकाण्डले व्याख्या गरेको छ। यी अन्तर सम्बन्धित छन् तर अहिले पछि अलिकति स्वार्थ ग्रुपहरूले, स्वार्थ समूहहरूले आफूले जानेको छैन, व्यावहारिक रूपमा अन्तर्ज्ञान भएको छैन, ध्यान साधना योग साधना गरेको छैन। अरूको पुस्तक पढेर अरूको अनुभवलाई आफूले कपी गरेर बताउने क्रममा यी कुराहरू बिग्रिँदै आएर हाम्रो युवा पुस्ता भ्रममा परेको छ अहिले। तर वास्तविकतामा योग साधना यति विराट साधना हो, यति विराट ज्ञान हो। यसभित्र हामी प्रवेश गरिसकेपछि यी 8वटा यम नियमदेखि समाधिसम्मको खुड्किलामा हामी निष्ठापूर्वक अगाडि बढ्यौँ भने हामीले जीव ज्ञान, आत्मज्ञान, ब्रह्मज्ञानमा पुग्छौँ र हामी ब्रह्माण्डको सत्य जान्दछौँ। ब्रह्माण्ड के हो, अस्तित्व के हो, प्रकृति के हो, परमात्मा के हो, परमेश्वर के हो, म के हुँ, म किन आएँ, म कसको अंश हुँ, म ऊर्जाको स्वरूपमा के हुँ, पदार्थको स्वरूपमा के हुँ, स्थूल शरीरमा के हुँ, सूक्ष्म शरीरमा के हुँ, आत्मलोक के हो, ब्रह्मलोक के हो, गोलोक के हो, स्वर्गलोक के हो, यो सबै कुराहरू हामीलाई जानकारीमा आउँछ जुन हाम्रा कथा पुराण उपनिषदहरूले, इतिहासहरूले, काव्यहरूले बताइरहेका छन्। त्यो चाहिँ सैद्धान्तिक ज्ञान भयो। यो आफूले साधना गरिसकेपछि व्यवहारिक ज्ञानमा प्रवेश गर्छौँ। तब हामीलाई योग के हो, ध्यान के हो, अध्यात्म के हो भन्ने स्पष्ट छर्लङ्ग हुन्छ। यो एकदम प्योर विज्ञान हो, प्योर विज्ञान हो। तर शरीर यसको प्रयोगशाला हो। बाहिरको भौतिक घर, भौतिक योग प्रयोगशाला अथवा ल्याबोरेटरीहरू होइन, शरीर प्रयोगशाला हो ब्रह्म ज्ञान पाउनलाई, आत्मज्ञान पाउनलाई, तत्त्वज्ञान पाउनलाई। अब हामी आत्मज्ञानको सन्दर्भमा पनि यही उदाहरणबाट बुझौँ। आत्मज्ञानलाई 7000 मिटरदेखि 8000 मिटरसम्मको उचाइसम्मको यात्राको रूपमा बुझ्दा सहज हुन्छ। 7000 मिटरबाट 8000 मिटरसम्म पुग्न जीव ज्ञानमा
गरिएका विधिहरूमै कायम रही निष्ठापूर्वक अनुसरण गर्नु अति आवश्यक हुन्छ। ध्यान साधनाको गहिराई बढ्दै गएपछि साधक आत्मज्ञानमा अथवा आत्मबोधमा उपलब्ध हुन्छ। आत्मज्ञानमा प्राप्त हुँदाका अवस्थामा साधकमा विभिन्न प्रकारका अनुभव तथा भावातीत अनुभूतिहरू, मनातीत अनुभूतिहरू घटित हुन्छन्, इन्द्रियातीत अनुभूतिहरू घटित हुन्छन्, जसलाई हाम्रो इन्द्रियले अनुभव गर्दैन, छालाका इन्द्रियले अनुभव गर्दैन, हाम्रो जुन भावले अनुभव गर्दैन, हामी जुन प्रेम गर्छौँ, रिस गर्छौँ, घृणा गर्छौँ, त्योभन्दा पर हाम्रो मन विचारले पनि यसलाई अनुभव गर्दैन। त्योभन्दा परको अर्को कुनै चेतन शक्ति छ हाम्रो, जो परमात्मासँग अस्तित्वसँग जोडिएको छ, त्यसले अनुभव गर्छ अनि बल्ल आत्मबोध हुन्छ। त्यो पल्लो चेतनाले बोध गरेको कुरा आत्मबोध हो। पल्लो चेतनाले अनुभव गरेको कुरा चाहिँ जीव ज्ञान हो, अर्को चाहिँ आत्मज्ञान हो। ध्यान साधनामा घटित हुने अनुभव यस्ता भावहरू हुन् जसलाई शब्द तथा इसाराले अरू समक्ष व्यक्त गर्न सकिन्छ र भावातीत अनुभूति त्यस्ता भावहरू हुन् जो बाहिरी इन्द्रियहरूले गर्ने भन्दा परका अनुभूतिहरू हुन्, जसलाई शब्द तथा इसारा अथवा हाउभावले अरू समक्ष व्यक्त गर्न सकिँदैन। आत्मज्ञानमा प्राप्त हुँदा भएका अनुभव तथा भावातीत अनुभूतिहरू, मनातीत इन्द्रियातीत अनुभूतिहरू धेरै जसो एक अर्को साधकहरू बीच फरक फरक प्रकारका हुन सक्छन्। साधनाका पद्धतिहरू, तन्त्रयोग, हठयोग, साधनाहरू आदिले पनि अनुभव तथा अनुभूतिहरूमा फरक पार्न सक्दछ भने केही अनुभव तथा अनुभूतिहरू समान किसिमका पनि हुन सक्दछन्। समान किसिमका हुने अथवा फरक किसिमका हुने भन्ने चाहिँ साधकले यो उसको अहिलेको वर्तमान जन्म भयो, अघिल्लो जन्ममा योग साधना, अध्यात्म साधनालाई कति गरेको छ, कहाँसम्म पुर्याएर छोडेको छ भन्ने कुरामा पनि प्रत्यक्ष निर्भर गर्दछ हाम्रा शास्त्रहरूका अनुसार र हामी साधना गर्ने स्वयं व्यक्तिहरूका अनुसार जसले अनुभूति गरेका छौँ। यसअनुसार एकै प्रकारका अनुभूति हुँदैनन्। उसले अघिल्लो जन्ममा अथवा अघिल्लो जन्ममा आफ्नो साधना कहाँ पुर्याएर छोडेको छ, त्यहीँबाट यो जन्ममा सुरु हुन्छ। जसरी हामीले स्कुल पढ्दाखेरि एउटा सहरमा 5 कक्षा पढ्यौँ अनि त्यसपछि अर्को सहरमा तथा गाउँमा जानु पर्यो भने फेरि 5 कक्षा पास गरिसकेको कक्षा पढ्दैनौँ, 6 कक्षा पढ्छौँ। अथवा त्यही किसिमले ध्यानले पनि अघिल्लो जन्ममा अथवा अघिल्लो कक्षामा भनौँ, एउटा जन्मलाई एउटा कक्षा मान्दा ध्यानको साधनाको कहाँ पुर्याएर छोडेको छ अवस्था, त्यहीँबाट फेरि यो वर्तमान जन्ममा सुरु हुन्छ। यो वर्तमान जन्ममा जहाँ पुर्याएर छोडेको छ अर्को पुनर्जन्ममा त्यहीँबाट सुरु हुन्छ। कक्षा नदोहोरिएको जस्तै ध्यानका, योग साधनाका, अध्यात्म साधनाका अनुभवहरू अथवा उपलब्धिहरू पनि दोहोरिँदैनन्, त्यहीँबाट माथि माथि थपिँदै जान्छन्। प्राय सबैमा घटित हुने साझा अनुभव हुन्छ। ध्यान साधनाको गहिराईको एउटा तहमा पुगेपछि साधकले आफूले आफैलाई देख्न थाल्छ अथवा आफ्ना पूर्वजन्महरू देख्न थाल्छ। आफ्ना यस जन्मका तथा जन्मका सबै गतिविधिहरू सिनेमाको पर्दामा जस्तै देखिन थाल्छ र आफूले दर्शकका रूपमा ती गतिविधिहरू अवलोकन गर्छ सिनेमा हेरे जस्तो गरी। यो आत्मज्ञान अर्थात् म आत्मा हुँ, म सूक्ष्म शरीर हुँ, म बोध हुँ, अर्थात् म स्थूल तथा काया शरीर होइन। स्थूल शरीर मेरो फैलावट हो अथवा मेरो आत्माको फैलावट हो, मेरो चेतनाको फैलावट हो। स्थूल शरीर आफूलाई यस भौतिक जगतमा व्यक्त गर्न मैले धारण गरेको पदार्थ हो, जो पञ्चतत्त्वबाट बनेको छ भन्ने कुराहरू हामीलाई अनुभव हुन्छ। र यो स्थूल शरीर मात्र यन्त्र हो, साधन हो। म बिना, मेरो आत्मा अर्थात् मेरो चेतना बिना यो स्थूल शरीर चल्दैन। चेतनाले चलाएको छ। म भनेकै चेतना हुँ, म भनेकै आत्मा हुँ। त्यसैले त मेरो मृत्यु भएपछि म आत्मा उडेर जान्छु अनि त्यो स्थूल शरीर काम लाग्दैन, जलाइन्छ अथवा गाडिन्छ अथवा प्रकृतिमा मिलाइन्छ, पर्यावरणमै मिल्छ। यसकारणले आत्मबोधमा म आत्मा हुँ भन्ने बोध व्यवहारिक रूपमै अनुभूतिमा स्पष्ट हुँदै जान्छ र व्यक्तिलाई अध्यात्म ज्ञानले, साधनाले अथवा योग ध्यानले त्यहाँसम्म पुर्याउँछ। अब यस्तो पनि हुँदो रहेछ, मैले त भौतिक जगतमा जे देखेँ त्यही मात्र जीवन होला अथवा त्यही मात्रै सत्यता होला भन्ठानेको थिएँ, तर त यस्तो पो रहेछ त, भित्री कुरा त, आन्तरिक कुरा त, परम सत्य त, अन्तिम स्रोत त यस्तो रहेछ भन्ने एउटा एक किसिमको वाउ प्रकृति जस्तो हुन्छ। ओहो जस्तो सरप्राइज हुन्छ भनौँ न, विस्मय हुन्छ एक किसिमले आत्मज्ञानमा उपलब्ध भएपछि। अब आत्मज्ञानबाट भन्दा पनि मास्ति र ब्रह्मज्ञानमा लागेपछि झन अचम्म हुन्छ। तर बिस्तारै अचम्म हराउँदै जान्छ आफूले त्यो देख्ने, अनुभव गर्ने बानी भइसकेपछि।
ब्रह्मज्ञानमा हामी प्रवेश गरौँ। उदाहरणले बुझौँ। ब्रह्मज्ञानलाई 8000 मिटरदेखि 8848 मिटर उचाइसम्मको यात्राको रूपमा बुझ्दा सहज हुन्छ। उदाहरणको रूपमा आत्मज्ञानमा स्थिर भई साधनामा अझ गहिरिँदै जाने क्रममा साधकमा समाधि घटित हुन्छ र समाधिको अवस्थामा साधकको आत्मा अर्थात् चेतना ब्रह्मको चेतनासँग अर्थात् सुपर कन्ससको चेतनासँग अस्तित्वको चेतनासँग योग हुन्छ अर्थात् जोडिन्छ अर्थात् एकाकार हुन्छ अथवा योगस्थ हुन्छ र यो नै ब्रह्मज्ञानको अवस्था हो। यही अवस्थामा ब्रह्माण्डका अलौकिक कुराहरू रहस्यमय चमत्कारी कुराहरू ज्ञानमा आउँछन्, जुन हाम्रा उपनिषद वेदहरूमा चर्चा गरिएका छन्। त्यो ऋषिहरूले आफूले गरेको अनुभवका कुराहरू अनुभवका विषयहरू घटनाहरू चर्चा गरिएका हुन् हाम्रो वेदमा उपनिषदहरूमा अरू दर्शनहरूमा। ब्रह्मज्ञानमा प्राप्त हुँदा भएका अनुभव तथा भावातीत मनातीत इन्द्रियातीत अनुभूतिहरू पनि आत्मज्ञानमा प्राप्त भएको अवस्थामा जस्तै धेरै जसो एक अर्को साधक बीच फरक फरक प्रकारकै हुन्छन् भने केही अनुभव तथा भावातीत अनुभूतिहरू समान पनि हुन सक्छन्। निरन्तर अनुशासित भएर निष्ठापूर्वक गरिएको ध्यान साधनाको माध्यमबाट समाधिको गहिराईको एउटा तहमा पुगेपछि साधकले आफूलाई ब्रह्माण्ड यात्रामा अन्तरिक्षमा तैरिरहेको महसुस गर्दछ, जसलाई अङ्ग्रेजीमा एस्ट्रल ट्राभल भनिन्छ। एस्ट्रल ट्राभलमा मनुष्यको आत्मा मात्रै अथवा चेतना मात्रै जान्छ, मनुष्यको स्थूल शरीर त यही नै हुन्छ, धरतीमै हुन्छ। अनि एस्ट्रल ट्राभलको क्रममा मनुष्यले साधकले ग्रह नक्षत्रहरूको बिचमा आफूलाई पाउँछ र त्यो अवस्थामा ब्रह्मचेतना साधकसँग दोहोरो संवाद गर्न थाल्छ अथवा परमात्मा अथवा ओमकार अथवा परब्रह्म अथवा सुप्रिम पावर अलमाइटी शक्ति हामी के भन्छौँ सर्वव्यापक ओम्नी प्रेजेन्ट जे पनि भन्न सक्छौँ। समग्रमा हामीले भन्नुपर्दा सुपर कन्सस भनौँ परम चेतनासँग हाम्रो साक्षात्कार हुन्छ, उसँग संवाद हुन थाल्छ। क्रमशः साधक जगत तथा प्रकृतिमा भएका तथा तैरिरहेका सबै ऊर्जा तथा पदार्थहरू जड आत्मा मृत आत्मा प्रेत आत्मा जीव आत्मा मुक्त आत्मा देवी देवता गुरुहरू सन्त योगीहरू भगवानहरूको सन्देश ग्रहण गर्न थाल्छ। सूक्ष्म रूपमा यी तत्त्वहरूसँग संवाद गर्न सक्छ, दोहोरो कुरा गर्न सक्छ, उनीहरूका कुरा सुन्न सक्छ, आफ्ना कुरा सुनाउन सक्छ, सहयोग गर्न सक्छ, सहयोग लिन सक्छ। अनेक हुन्छ यो ब्रह्मज्ञानमा उपलब्ध भइसकेपछि त्यहाँ माथिका तत्त्वहरूसँग साक्षात्कार हुन्छ, भेट हुन्छ, दोहोरो संवाद हुन्छ, सहयोग आदान प्रदान हुन्छ, योजनाका कार्यक्रम हुन्छन्, ब्रह्माण्ड चल्ने कुराहरू थाहा हुन्छ, कसले ब्रह्माण्ड कसरी चलाइरहेको छ भन्ने थाहा हुन्छ। यी सबै कुराहरू यहाँ कथा जस्तो लाग्छ तर वास्तविक हो, अनुभव भएको छ, म यसको साक्षी हो। यसपछि साधकमा क्रमशः अद्वैत अर्थात् समग्र ब्रह्माण्ड एक हो, एकै ऊर्जाको तरङ्गले ब्रह्माण्डका सबै पदार्थ ऊर्जा तथा प्राणीहरू वनस्पतिहरू पदार्थहरू निर्मित भएका छन्, कोहीबाट कोही अलग छैन भन्ने सप्रमाण अनुभूति हुन थाल्छ। जसरी पानीको छिटा थोपा छाल खोला ताल नदी झरना सबै समुद्रकै पानीका अंश हुन् र अन्ततः समुद्रमै गएर मिल्छन् र एकै पानी हुन्छन्, एउटै पानी हुन्छन्, अलग्गको अस्तित्व रहँदैन त्यहाँ। त्यसै गरी मानिसको आत्मा अर्थात् चेतना अन्ततः उसको आत्मा र चेतनाको विकास भएपछि अध्यात्म साधना योग साधना ध्यान साधनाको माध्यमबाट ऊ अन्ततः गएर परमात्मामा अर्थात् परम चेतनामा सुपर कन्ससमा अथवा ब्रह्म चेतनामा ब्राह्मी चेतनामा वैश्विक चेतनामा जे पनि भन्न सक्छौँ गएर मिल्दछ, एकाकार हुन्छ, योगस्थ हुन्छ र अध्यात्म विज्ञानले भन्दै आएको मोक्ष तथा निर्वाण तथा इटर्नल लिबरेसनको अवस्था यही हो। ऊ भौतिक संसारलाई अलग किसिमले बुझ्छ, पराभौतिक मेटाफिजिकल संसारलाई अलग किसिमले बुझ्छ, एकै समयमा दुईवटा संसारमा जिउँछ, माथि पनि जिउँछ तल पनि जिउँछ, परिवारसँग पनि जिउँछ, आफ्ना मन भावना विचारहरूसँग पनि जिउँछ। यो अलौकिक अवस्था केवल योग ध्यान साधना अध्यात्म साधनाबाट प्राप्त हुन्छ। योग ध्यान साधनामा प्रमुख रूपमा योगासन पहिलो चरण, दोस्रो चरण प्राणायाम र तेस्रो चरण ध्यान। ध्यान प्रमुख हो, जो ध्यानमा गहिरियो, ध्यान गहिरिएपछि समाधिमा जान्छ, समाधि गहिरिएपछि यी अनुभूतिहरू स्वस्फूर्त रूपमा आउँछन्, आत्मादेखि परमात्मासम्मको यात्रा पुरा हुन्छ।
यी र यस्ता अनुभूतिहरू सुन्दा सामान्य जीवन व्यतीत गरिरहेका आम मानिसहरूलाई मिथक, मिथ्या तथा मनगणन्ते भ्रमयुक्त कथाको ठुङ्ग्री जस्तो लाग्न सक्छ। यस्तो लाग्नु स्वाभाविक पनि हो, किनकि आफूलाई यसको कति पनि अनुभव तथा अनुभूति नहुनु र आजको युगको विज्ञान प्रविधि तथा सूचना प्रविधिमा उच्च उपलब्धि हासिल गरेको र हरेक वस्तु, विषय, अनुभव तथा अनुभूतिहरू भौतिक प्रयोगशालामा प्रमाणित भएका तथा भौतिक प्रयोगशालामा प्रमाणित गर्न सकिने किसिमका हुनुपर्दछ भन्ने तर्क अघि सार्ने र प्रामाणिक परिणामहरू खोज्ने युग हो। त्यसैले यो युगका मनुष्यहरूलाई यस्तो लाग्न सक्छ। तर अध्यात्म साधना भौतिक प्रयोगशालामा नभई मानिसको शरीरलाई प्रयोगशाला बनाएर मानव शरीरमा आएका परिवर्तनहरूको, मानव शरीरमा, स्थूल शरीरमा, प्राणिक शरीरमा, मानसिक शरीरमा, भावनात्मक शरीरमा, बौद्धिक शरीरमा, आत्मिक, चेतनात्मक, पारमार्थिक शरीरमा आएको परिवर्तनहरूको प्रमाण सङ्कलन गरिने प्रामाणिक विज्ञान हो अध्यात्म विज्ञान तथा अध्यात्म दर्शन तथा अध्यात्म साधना। पछिल्लो चरणमा आधुनिक भौतिक विज्ञानका विभिन्न वैज्ञानिक अध्ययन, खोज तथा अनुसन्धानहरू, खास गरी क्वान्टम साइन्सले गरेका अनुसन्धानहरू नै अध्यात्म विज्ञानका प्रमुख विषय तथा अङ्ग योग ध्यानका विधिहरूलाई मानव शरीरमा प्रयोग गरेर तथा गराएर अध्यात्म विज्ञानका सकारात्मक लाभहरू र माथि उल्लेखित अनुभव तथा भावातीत, मनातीत, इन्द्रियातीत, समयातीत अनुभूतिहरूबारे प्रशस्त प्रमाणहरू खोजिसकेका र उजागर गरिसकेका छन्। अथवा विज्ञानका वैज्ञानिक तथ्याङ्कहरूले नै योग ध्यान साधना अध्यात्म साधनाका यी उपलब्धिहरूलाई तथ्यगत गर्दै लगिरहेका छन्। मनुष्यको अनुभूतिहरू लामो समय लगाएर योगी सन्त लामाहरू अथवा भिक्षुहरू अथवा अरू सन्त ध्यान गर्ने व्यक्तिहरूको अनुभवहरू सँगालेर उनीहरूलाई वैज्ञानिक रूपमा भौतिक प्रयोगशालामा उनीहरूको मस्तिष्क विचार टेस्ट गरेर प्रयोग गरेर पनि उनीहरूको मस्तिष्कमा आएको परिवर्तनहरू फेला पारेर योग ध्यान साधनाले सामान्य व्यक्तिमा भन्दा मनुष्यमा यस किसिमको परिवर्तन ल्याउँदो रहेछ, चेतनाको विकास हुँदो रहेछ, चेतना भन्ने, आत्मा भन्ने चिज अलग रहेछ भन्ने कुरोको तथ्याङ्कहरू उजागर गरेको छ र यो अध्ययन निरन्तर भइरहेको छ। हामीले खोजेर पढेर ज्ञान बढाउन सक्छौँ, अरूलाई पनि सिकाउन सक्छौँ आफूले सिकेर। पृथ्वीमा अधिकांश मानिसहरू प्राय जीवज्ञानी छन्। साथसाथ जीव विज्ञानको ज्ञान नभएका अज्ञानीहरूको सङ्ख्या पनि ठुलै छ। जीव ज्ञान तथा आफ्नै शरीरको विज्ञानको अज्ञानताका कारण शरीर, मन, भावना, बुद्धि तथा चेतनासम्मलाई बिगार्ने किसिमका खानपान तथा अन्य गतिविधिहरू गर्ने, जीवनशैली खराब गर्नेको सङ्ख्या अर्बौँमा छ। मुक्त आत्मा अर्थात् बुद्धत्व प्राप्त प्राज्ञिक पुरुषहरू अथवा चैतन्य आत्माहरू सिद्ध पुरुषहरू भन्ने गर्नुहुन्छ। सैद्धान्तिक रूपमा आत्मज्ञानी भएका मानिसहरू करोडको सङ्ख्यामा छन्। व्यवहारिक तथा प्रयोगात्मक रूपमा आत्मज्ञानी भएका मानिसहरू लाखको सङ्ख्यामा छन् र व्यवहारिक रूपमा ब्रह्मज्ञानी भएका मानिसहरूको सङ्ख्या हजारको भित्रभित्र अथवा अझै कम होला। यो अनुमानित हो, कहीँ भेटिएको तथ्याङ्क होइन। सिद्ध पुरुषहरूले अथवा चैतन्य आत्माहरूले अनुमान गर्नुभएको हो, किनभने उहाँहरूलाई भौतिक संसार र पराभौतिक संसार सबैतिरको जानकारी हुन्छ, कसको चेतना कति विकसित भएको छ भन्ने सबै थाहा हुन्छ। किनकि समाधिमा उपलब्ध भएर ब्रह्मज्ञानमा उपलब्ध भएको मानिसलाई अरूको चेतना अमेरिकामा बसेर नेपालको मान्छेको, इन्डियामा बसेर अस्ट्रेलियाको मान्छेको चेतना पढ्न सक्ने क्षमता हुन्छ। अनि कसको चेतनाको, कसको आत्माको विकास कति भएको छ भन्ने कुरा थाहा हुन्छ ब्रह्मज्ञानी चैतन्य आत्माहरूलाई। विश्वका 5 महादेशमा एसिया अध्यात्म साधना र साधना सिद्ध चैतन्य पुरुषहरू अथवा चैतन्य आत्माहरूको लागि उर्वर भूमि हो। विश्वभरि गणना गरिने आत्मज्ञानी तथा ब्रह्मज्ञानी बुद्धत्व प्राप्त चैतन्य आत्माहरू अधिकांश एसियाकै भूमिमा जन्मिएका र यहाँकै माटो र प्रकृतिमा सिद्ध भएर विश्वभरि फैलिएका हुन्। केही विदेशी नागरिकहरूले एसियाको भूमिमा आएर अध्यात्म साधना सिद्ध गरेर आफ्नो मुलुक फर्किएका पनि छन्। तिब्बत, नेपाल र भारतका केही भूभागहरूलाई अध्यात्म साधनाको विशेष प्रकारको उर्वर भूमि, दिव्य भूमि मानिन्छ। खास गरी नेपालको उत्तरी भूभाग हिमालय क्षेत्रलाई
अध्यात्म साधनाको दृष्टिकोणले विशेष महत्त्वको रूपमा लिने गरिन्छ। यस लगायत तिब्बतसम्मको हिमालय रेन्जलाई अध्यात्म साधनाको लागि दिव्य भूमि मान्ने गरिन्छ। यसै कारण नेपाललाई देवभूमि, पुण्यभूमि, तपोभूमि, योगभूमि, ध्यानभूमि, गुरुभूमिको मान्यता दिने गरिएको हो। विश्वव्यापी रूपमा विश्वले जान्दछ नेपाल के हो र को हो भनेर। सनातन अध्यात्म दर्शनका 55% भन्दा बढी महान शास्त्रहरू, ग्रन्थहरू नेपालको हालको नक्साभित्र पर्ने पहाड र हिमालका कन्दरा तथा नदीका तटहरूमा, गुफाहरूमा, हिमालयका भेगहरूमा तप गरेर ऋषिमुनिहरूले सिर्जना गरेका तथा लेख्नुभएका तथा सङ्कलन गर्नुभएका हुन् भन्ने तथ्याङ्कहरू पनि धेरै पढ्न पाइएका छन्। अझै ग्रेटर नेपालको कुरा गर्ने हो भने त 55%बाट मास्तिर जान्छ होला। अझै भारत वंशको कुरा चितवनबाट, भरतपुरबाट चलाएको हिसाबले त 100% नै नेपालमा उत्पादन भएका अध्यात्म ग्रन्थ, अध्यात्म दर्शनहरू हुन्। अर्को शीर्षक रहेको छ हाम्रो वैज्ञानिक अध्यात्म तथा योग ध्यान विज्ञानले मानिसमा ल्याएका अभूतपूर्व उपलब्धिहरू। विश्व समुदायमा मानव सभ्यताले अलि गति लिन थालेपछि विश्वव्यापी रूपमा मानिसले सुख र खुसी खोज्ने क्रममा सुरुका दिनहरूमा अध्यात्म तथा धर्मका विधिहरूलाई अनुसरण गर्यो, तर यसबाट पूर्ण रूपमा सन्तुष्ट तथा सुखी हुन सकेन। अध्यात्म र धर्मका विधिहरूले मानिसको आन्तरिक जीवन सुखी, शान्त र आनन्दित बनाएको भए पनि भौतिक जीवनका दुःखहरू कम भएनन् र अब उसले भौतिक सुखका लागि विज्ञानका खोजहरू गर्न थाल्यो। विश्वमा आधुनिक भौतिक विज्ञानको विकासको सुरुवात तथा विकासले गति लिन थालेको समय 18औं शताब्दीलाई मानिन्छ। विशेष किसिमले चाहिँ 18औं शताब्दी हुँदै आज 21औं शताब्दीसम्म आइपुग्दा आधुनिक विज्ञानले भौतिक संरचनाको विकास तथा निर्माणमा, विज्ञान प्रविधिमा र सूचना प्रविधिमा निकै ठुलो फड्को मारेको छ र अद्वितीय सफलता हासिल गरेको छ। भौतिक विज्ञानमा आएको यो प्रगतिले मानिसको जीवनमा भौतिक सुख, सहजता, सरलता र सुविधा ल्यायो, तर मानिसको आन्तरिक विकासलाई अवरुद्ध गरिदियो, अझ क्षय गरिदियो। यसो हुनुको कारण मानिस भौतिक जीवनमा अति आश्रित तथा भोगविलासमा लिप्त भएकोले हो भन्ने जानेर मानिसको बाहिरी र आन्तरिक विकास एकसाथ गर्ने उद्देश्यले अब मानिस भौतिक जीवन सँगसँगै आध्यात्मिक जीवनलाई पनि अपनाउन थालेको छ। किनकि आजको मानिसले अब यो सत्यता बुझिसकेको छ कि भौतिक विज्ञान र आध्यात्मिक विज्ञान एक अर्काका विरोधी नभएर अपरिहार्य र परिपूरक हुन्। एकको अभावमा अर्को अपूर्ण हुन्छ, अर्थात् पूर्णतामा काम गर्न सक्दैन। मानिस पूर्णतामा काम गर्न तथा विकास पूर्णतामा प्रकट हुनलाई भौतिक विज्ञान र अध्यात्म विज्ञान दुवैको सम्मिश्रण हुनु अत्यावश्यक भएको छ। अहिलेको विश्वले, अहिलेको मनुष्यले यो बुझिसकेको छ। तसर्थ हामी आगामी दिनहरूमा मानिसको आन्तरिक र बाह्य दुवै प्रकारको विकासमा सन्तुलन कायम गरी उनीहरूलाई स्वस्थ, आरोग्य, सुखी, खुसी, समृद्ध, आत्मविश्वासले भरिएको, मैत्रीभावले भरिएको, ज्ञानवान, प्रज्ञावान, विवेकवान, सृजनशील, सङ्कल्पकृत, शान्त तथा आनन्दित रहन सक्ने पूर्ण मानव बनाउन भौतिक विज्ञान र अध्यात्म विज्ञानलाई एकसाथ अगाडि बढाउनु पर्दछ भन्ने निष्कर्षमा मानिस पुगेको छ अहिले, र यसमा प्रयासहरू भइराखेका छन्। यसै कारणको उपलब्धि मान्न सकिन्छ। अध्यात्म दर्शनको अथवा अध्यात्म विज्ञानको विषयलाई लिएर संयुक्त राष्ट्रसङ्घ विश्वको केन्द्रबिन्दु अथवा विश्वको केन्द्रीय सरकारले योग दिवस मनाउने, ध्यान दिवस मनाउने, आरोग्य दिवस मनाउने कुराहरूलाई अगाडि सारेको छ। अनि साथै WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि स्वास्थ्यको तथा आरोग्यताको परिभाषा गर्दाखेरि व्यक्तिलाई शरीर, मन, भाव, चेतना सँगसँगै अनि अध्यात्म, चेतना, आत्माको रूपमा पनि उसको स्थूल शरीर सँगसँगै सूक्ष्म शरीरको पनि विकास हुनुपर्छ भन्नेमा अहिले परिभाषा परिमार्जित गरेर समेटेको छ। यसको मतलब अहिलेको विश्वले स्पष्टसँग बुझिसकेको छ स्थूल शरीरको विकास मात्रै अपूर्ण विकास हो, यसले विनाश ल्याउँछ। जुन अहिले हामीले विनाशको अनुभव गरिरहेका छौँ, हिंसा, हत्या, वर्ल्ड वारहरू, आणविक हतियारका वारहरू, आतङ्कवादका वार, युद्धहरू, यसकारण अध्यात्मलाई, भौतिक विज्ञानसँग अध्यात्म विज्ञानलाई लग्यौँ भने अध्यात्म विज्ञानको अनुशासन
आफूप्रतिको अनुशासन, समाजप्रतिको अनुशासन, प्रकृतिप्रतिको, परमात्माप्रतिको अनुशासनले व्यक्तिलाई पूर्ण मानव बनाउँछ। उसले आफ्नो भलोको साथसाथै अरूहरूको पनि भलो गर्छ। नराम्रा कुरा, हत्या, हिंसा, अशान्तिका कुरा, आणविक वारका कुरा अथवा हस्तक्षेपका कुरा, उपनिवेशका कुरा गर्दैन। व्यक्ति आफू र अरूलाई सुख दिने सर्वकल्याण भावले, सर्वजन हिताय सर्वजन सुखाय भावले भरिन्छ, सकारात्मकताले भरिन्छ, प्रेमले भरिन्छ, श्रद्धा भक्तिले भरिन्छ। यस्तो व्यक्ति मात्रै व्यक्ति पूर्ण मानव हुन्छ र पूर्ण मानवले पूर्ण विश्व बनाउँछ, पूर्ण समाज बनाउँछ अनि शान्त हुन्छ, आरोग्य हुन्छ, आनन्दित हुन्छ। सबै एकदम हामीले सोचे जस्तो राम्रो हुन्छ विश्वव्यापी रूपमा। वर्तमानमा विश्वव्यापी रूपमा व्यवहारमा ल्याइएको र लोकप्रिय हुँदै गएको योग र ध्यान विज्ञानको व्यावहारिक प्रयोगले मानिसको बाह्य तथा आन्तरिक विकासमा के कस्तो सकारात्मक परिवर्तन ल्याएको छ भन्ने सन्दर्भमा विश्वका ठूला विश्वविद्यालय, स्वास्थ्य सङ्गठन, मनोविज्ञानका अफिसहरू, कार्यालयहरू, व्यवस्थापनका कार्यालयहरू अथवा अफिसहरू, व्यक्तित्व विकास जस्ता नेतृत्व विकास, नितान्त मानिसको क्षमता, प्रतिभा तथा सृजनशीलतासँग सरोकार राख्ने संस्थाहरूले योग ध्यानका सकारात्मक प्रभावहरूको सन्दर्भमा विभिन्न प्रकारले वैज्ञानिक अध्ययन, खोज तथा अनुसन्धानहरू गरेर थुप्रै तथ्याङ्कहरू, प्रतिवेदनहरू सार्वजनिक गरिसकेका छन्। सन् 2010मा हावर्ड विश्वविद्यालयले सामान्य मानिसहरूको दैनिक स्वभाव कस्तो छ भन्ने विषयमा गरेको एक अध्ययनका अनुसार 47% मानिस वर्तमानमा स्थित हुन नसक्ने काम एकातिर गरिरहेका छन्, तर उनीहरूको सोच विचार तथा मस्तिष्क अन्तैतिर चलिरहेको हुने, ठुलो सङ्ख्यामा मानिसहरू एकाग्र हुनै नसक्ने, चञ्चल तथा अस्थिर हुने र कुनै प्रकारको तनावबाट गुज्रिरहेका छन् भन्ने सत्यता उजागर गरेको थियो। साथसाथै मनुष्यहरू 3 मिनट 5 मिनट पनि एउटा विषयमा एकाग्र हुन नसक्ने, एकदम चञ्चल भएका अनि यसको कारण तनाव बढेको, तनावको कारण अनि विभिन्न शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रोगहरू लागेर मनुष्य चाहिँ नै झन्झन बिरामी भएर उसको विकास, स्थूल शरीरको पनि विकास कम हुँदै गइरहेको, सूक्ष्म शरीरको त कुरा नै नगरौँ। यस प्रकारको तथ्याङ्क उजागर गरेको थियो हार्वर्ड विश्वविद्यालय 2010मा र यही अनुसन्धान कार्यलाई निरन्तरता दिँदै तुलनात्मक परिणाम हेर्न हावर्ड विश्वविद्यालयले पुनः ध्यान साधना गर्ने मानिसहरूको स्वभावको अध्ययन गर्यो। यो पछिल्लो अध्ययनको प्रतिवेदन अनुसार अथवा ध्यान साधना गर्ने व्यक्तिहरूमा गरिएको अध्ययन अनुसार योग ध्यान नगर्ने आम मानिसमा भन्दा योग ध्यान गर्ने मानिसहरूको जीवनशैली, स्वभाव, सोच विचार, सृजनशीलता, मनोविज्ञान तथा खुसी, सुखी, शान्त रहने, प्रेमपूर्ण रहने सन्दर्भमा निकै फरक परिणाम तथ्याङ्कमा देखा परेको थियो। यो केवल बानी व्यवहारको कुरामा मात्रै नभएर प्रयोगात्मक रूपमा मनुष्यको मस्तिष्कलाई पनि हेरिएको थियो। मस्तिष्कमा स्नायु प्रणालीहरू, त्यहाँका गतिविधिहरू हेर्दाखेरि ध्यान गर्ने र नगर्ने मानिसहरूको बिचको मस्तिष्कका अङ्गहरूको विकास भएको अथवा खिएको अथवा त्यहाँ परिवर्तनहरू भएको, राम्रा नराम्रा, सकारात्मक नकारात्मक प्याटर्न, प्रोग्राम्ड रेखाहरू आदि इत्यादि कुराहरू एकदम फरक पाइएको थियो ध्यान गर्ने र नगर्ने व्यक्तिको बिचमा। मानिसको स्थूल शरीरमा योग ध्यानले ल्याएका समष्टि सकारात्मक परिवर्तनहरू। मुख्यतया मानिसको शरीरमा 2 आयामहरू छन्। शरीरका 2 आयामहरू रहेका छन्, सूक्ष्म शरीर र स्थूल शरीर। सूक्ष्म शरीरका 3 उपआयामहरू छन्, मानसिक शरीर, भावनात्मक शरीर अथवा 4 आयाम पनि भन्न सकिन्छ उपआयाम, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीर। मानव शरीरका आयाम र उपआयामहरू फरक भए पनि यी सबै आयामहरूको एक आपसमा प्रत्यक्ष सम्बन्ध तथा समन्वय तथा अन्तर्सम्बन्ध रहेको हुन्छ र योग ध्यानका विधिहरूको प्रयोगात्मक अभ्यासहरूले यी सबै आयामहरूमा एकसाथ सकारात्मक परिवर्तन ल्याउने गर्दछ। सबै आयामहरूभन्दा स्थूल शरीरको स्थूल शरीर एउटा आयाम भयो, हाम्रो अङ्ग, देखिने अङ्गहरू, आन्तरिक अङ्ग, भित्री अङ्ग अथवा स्थूल चिज उपकरणहरूको पकडमा आउने, देखिने तर नदेखिने सूक्ष्म शरीरका उपआयामहरू चाहिँ हाम्रो मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक अर्थात् आत्मिक शरीर। यी सबै शरीरमा सूक्ष्म र स्थूल शरीर दुवैमा परिवर्तन ल्याउँछ योग ध्यान साधनाका विधिहरूले।
योग ध्यानका विधिहरूको प्रयोगात्मक साधना तथा अभ्यास गर्ने मानिसहरूमा शारीरिक रूपमा स्वस्थ, सक्रिय, जोस जाँगरले भरिएको देखिएको थियो, साहसी, काम गर्ने तत्परता भएको पाइएको थियो र मानसिक रूपमा एकाग्र, सृजनशील, समृद्ध तथा सफल, सुखी, खुसी रहने, शान्त रहने क्षमताहरू, सहयोग, प्रेम, दया, करुणा अनि अरूलाई सहयोग गर्ने भाव, अरूको भाव बुझ्ने, सर्वकल्याणको भाव, समानुभूति, सहानुभूतिका भावले भरिएको देखियो र उनीहरू मनोवैज्ञानिक तथा मानसिक रूपले तनावमुक्त, शान्त र सफल देखियो, जसलाई भौतिक संसारको कुराले भन्दा पराभौतिक संसारको कुराले तानेको, भौतिक संसारका भोगतिर अथवा सुख सुविधातिर उति आवश्यकताभन्दा बढी उति रुचि नभएको देखिएको थियो। योग साधना गर्ने र नगर्ने मानिसको बिचको यो प्रयोग गरिएको थियो। साधना गर्नेहरूको अर्कै किसिमको जीवनशैली थियो, पराभौतिक संसारतिरको वितराग खालको जिन्दगी थियो, भौतिक कुराहरूमा आसक्ति थिएन। तर अनि नगर्ने व्यक्तिहरूको चाहिँ, मानिसहरूको चाहिँ भौतिक जीवनमा आसक्ति, सांसारिक जीवन नै सबै थोक हो, मरेपछि सक्यो भन्ने किसिमको भाव र साथसाथै उनीहरूको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक शरीरमा पनि बिमारीको अवस्था, चञ्चलताको अवस्था थियो, भेटिएको थियो प्रयोगमा, वैज्ञानिक प्रयोगमा। योग ध्यानका व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरूले मानिसको स्थूल शरीरमा आएका सकारात्मक परिवर्तन तथा लाभहरूबारे थुप्रै वैज्ञानिक अध्ययन, खोज तथा अनुसन्धानहरूले देखाएका छन्। यसका साथै योग ध्यानका व्यवहारिक र प्रयोगात्मक अभ्यासहरूले मानिसको सूक्ष्म शरीरमा पनि व्यापक फेरबदल ल्याएको विशेष विषय केन्द्रित अध्ययनहरूले देखाएका छन्। यसबारे हामीले खोजेर पढ्न सक्छौँ। बौद्ध भिक्षुहरू, सनातन योगीहरू, सन्तहरूको अध्ययन गरेको छ विज्ञानले प्रयोगशालामा। उहाँहरूको मस्तिष्कको, उहाँहरूको विचारको, भावनाको त्यसमा चाहिँ कस्तो किसिमको परिवर्तन आएको छ, आत्मज्ञान, ब्रह्मज्ञान, जीवज्ञान सम्बन्धी उहाँहरूको अनुभूति कस्तो छ सुनेर यो जानेर अझै हामीले ज्ञान बढाउन सक्छौँ। मानिसको सूक्ष्म शरीरमा योग ध्यानले ल्याएका व्यष्टि सकारात्मक भावातीत परिवर्तनहरू। विभिन्न स्वास्थ्य सङ्गठनहरूले गरेको मानिसको मस्तिष्कको इलेक्ट्रोनिक सिग्नलहरूको अध्ययन गर्ने EEG र दिमागमा रक्त सञ्चारको बहाव अध्ययन गर्ने fMRIले ध्यान गर्ने मानिसको मस्तिष्कमा उल्लेख्य सकारात्मक र प्रगति उन्मुख परिणामहरू फेला पार्यो। यस अध्ययनका अनुसार ध्यान गर्ने मानिसहरू नगर्ने मानिसको तुलनामा खुसी, शान्त, तनावमुक्त रहन सक्नु र तनाव तथा चुनौतीको सहजै सामना गर्न सक्नुको कारण उनीहरूको रगतमा तनाव र नकारात्मक भावहरू सिर्जना गर्ने रसायनहरू इन्टरल्युकिन 6 भनिँदो रहेछ। यो इन्टरल्युकिन 6 को उपस्थिति कम पाइयो र यस किसिमका रसायनहरू उत्पादन गर्ने अङ्ग अमिग्डेलाको आकार पनि ध्यान साधनासँगै क्रमशः सानो हुँदै गएको पाइयो। अमिग्डेला मनुष्यको मस्तिष्कको पछाडिपट्टि हुन्छ। अमिग्डालाले मानिसको तनाव र भावनामा बहने सम्बन्धमा अहम भूमिका खेल्दछ। जति यसको आकार सानो हुँदै गयो उति मानिस तनावबाट मुक्त, शान्त र एकाग्र हुँदै गएको पाइयो। ध्यान साधना सँगसँगै अमिग्डालाको आकार बढ्दै गएको कारण ध्यान नगर्ने मानिसको तुलनामा ध्यान आकार घट्दै गएको कारण ध्यान नगर्ने मानिसको तुलनामा ध्यान गर्ने मानिसहरूको खुसी, शान्त रहने, अति विचार चल्ने, अति भावनामा बहने, तनावबाट मुक्त रहने तथा तनाव र चुनौतीहरूको सहजै सामना र समाधान गर्न सक्ने क्षमतामा प्रगति भएको पाइयो। त्यस्तै मानव मस्तिष्कको अर्को हिस्सा प्रिफ्रन्टल कोर्टेक्स, जसलाई निधार पनि भनिन्छ, हाम्रो निधारपट्टिको मस्तिष्क, प्रिफ्रन्टल कोर्टेक्सले स्मृति, सम्झना, याद, एकाग्रता, योजना बनाउने, निर्णय लिने, सामाजिक व्यवहार आदिमा अहम भूमिका खेल्दछ। ध्यान गर्ने मानिसमा यसको आकार बढ्दै गएको तथा मोटो हुँदै गएको, बाक्लो हुँदै गएको पाइयो। ध्यान साधना सँगसँगै प्रिफ्रन्टल कोर्टेक्सको आकार बढ्दै गएको कारण ध्यान नगर्ने मानिसको
तुलनामा ध्यान गर्ने मानिसहरूको स्मरण शक्ति, एकाग्रता हुने क्षमता, सृजनशीलता, रचनात्मकता, कलाकारिता, आविष्कारको क्षमता, योजना बनाउने, निर्णय लिने, सामाजिक व्यवहार र आचरणहरूमा प्रगति भएको पाइयो। केही मस्तिष्क स्क्यानका प्रतिवेदनहरूमा ध्यान गर्ने मानिसको मस्तिष्कमा प्रेम, मैत्री, श्रद्धा, दया, करुणा, आत्मविश्वास, आत्मसम्मान, आत्मजागरणका हिस्साहरू सक्रिय भएको पाइए र ध्यान नगर्ने मानिसहरूमा निष्क्रिय भएको पाइए ती स्थानहरू मस्तिष्कमा। ध्यान गर्ने मानिसको रक्तचाप, मुटुको धड्कन आदि सञ्चालन गर्ने मस्तिष्कका हिस्साहरू सक्रिय पाइए र ध्यान नगर्ने मानिसमा निष्क्रिय पाइए। मस्तिष्क स्क्यानका केही प्रतिवेदनहरूले त यतिसम्म देखाए कि ध्यान गर्ने मानिसको मस्तिष्कका उच्च रक्तचाप, एन्जाइटी, डराउने तथा नर्भस हुने, दुखाइको महसुस हुने हिस्साहरूमा समेत सकारात्मक परिवर्तन आएको पाइयो ध्यान नगर्ने मानिसहरूको तुलनामा। भने यो अध्ययनबाट हामी के बुझ्न सक्छौँ भने हामीले योगीहरूले आफ्नो अनुभव मात्रै, साधकहरूले आफ्नो अनुभूति मात्रै बताएर होइन कि विज्ञानको, आधुनिक मेडिकल साइन्सका उपकरणहरूले पनि मनुष्यको स्वास्थ्यसँग सम्बन्धित मानसिक र चेतनात्मक स्वास्थ्य अथवा शारीरिक स्वास्थ्य दुवैसँग सम्बन्धित रोगहरूलाई दाँजेर हेर्दा ध्यान गर्नेहरूको स्वास्थ्य नै स्वास्थ्य, आरोग्यता देखियो। ध्यान गर्नेको तुलनामा एकदम कमजोर अवस्था देखियो। तिनीहरू नै शारीरिक रूपमा रुगाखोकी लाग्ने, पिम्पल आउनेदेखि लिएर क्यान्सर हुनेसम्म व्यक्ति पर्दछन्। ध्यान नगर्नेहरू र ध्यान गर्नेहरू एकदम आरामले आफ्नो किसिमले आविष्कार गर्ने, लेख्ने, पढ्ने, सर्वकल्याणका काम गर्ने, ठुला धेरै मानिसहरूलाई सेवा दिने प्रकारका आविष्कारहरू गर्ने र आफ्नो चेतनामा स्थित हुने, ब्रह्मज्ञान, आत्मज्ञान, जीवज्ञान सबैमा स्थित भएका मानिसहरू ध्यान गर्ने मानिसहरूमा पर्दछन्। यसकारण ध्यान कति जरुरी छ हामीले जान्नुपर्ने यही नै कुरा हो। मानिसको मस्तिष्कमा आएका यस्ता परिवर्तनहरूले मानिसको दैनिक व्यवहारमा पनि सकारात्मक परिवर्तनहरू आएको स्पष्ट देखियो। यो नै मानिसको सूक्ष्म शरीरमा आएको भावातीत अनुभूति तथा परिवर्तन हो। ध्यान साधना र मानिसको अनुशासित जीवनशैली सँगसँगै मानिसको मस्तिष्कका अधिकांश हिस्साहरूमा यस किसिमका सकारात्मक परिवर्तनहरू बढ्दै गएपछि क्रमशः मानिस जीवज्ञानी, आत्मज्ञानी हुँदै ब्रह्मज्ञानीमा उपलब्ध हुने हो। किनकि यसरी मानिसका मस्तिष्कका हिस्साहरूमा आएको परिवर्तनले उसको आत्मामा रहेका जन्मजन्मका कर्मबन्धनका संस्कारहरू तथा पीडाहरू तथा ट्रमाहरू सबै मेटाउँछ, जलाउँछ र उसको आत्मा अर्थात् चेतना शुद्ध बनाउँछ। शुद्ध आत्मा अर्थात् शुद्ध चेतना नै प्रकाशित तथा इनलाइटमा उपलब्ध हुन्छ अथवा बुद्धत्वमा प्राप्त हुने हो, मोक्षमा उपलब्ध हुने हो, निर्वाण तथा इटर्नल लिबरेसनमा उपलब्ध हुने हो। हामीले यो अध्यायका युवाका लागि सहज अध्यात्म साधना र योग ध्यानको वैज्ञानिकता तथा वैज्ञानिक प्रयोगको आधारमा आएका ज्ञानहरू, तथ्याङ्कसहितका ज्ञानहरूको विषय वाचन गऱ्यौँ। यसलाई सम्पन्न गर्दैछौँ। अर्को अध्यायमा फेरि युवा र अध्यात्मसँग सम्बन्धित विषयहरूमै हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हरि ओम, धन्यवाद, शिवोहम।